भयो है भयो जोजोलपा नमस्कार गुड इभिनिङ गुड मर्निङ ई दबुको श्रृङ्खला ई दबु म यहाँहरू सबैलाई स्वागत गर्दछु आजका रिसोर्स पर्सनहरू है रिसोर्स प्यानलमा हाम्रा विज्ञहरू हुनुहुन्छ डाक्टर प्रकाश श्रेष्ठ है उहाँ लबक टेक्ससबाट हुनुहुन्छ अनि त्यसै गरिकन डाक्टर सञ्जीव श्रेष्ठ उहाँ चाहिँ यहाँ फोर्ट डालस फोर्ट टेक्ससबाट हुनुहुन्छ त्योभन्दा अगाडि मलाई आज यो मोडरेसनलाई हेल्प गर्नको लागि आउनुहुने डाक्टर वासव राजोपाध्याय म उहाँलाई पनि स्वागत गर्दछु दर्शकवृन्द प्रमेश श्रेष्ठ म यहाँहरू सबैलाई यी दबुमा स्वागत गर्दछु वासवजी हजुर जोजोलपा म वासव राजोपाध्यायको तर्फबाट हामी हरेक महिना यी दबु मार्फत नेवा सिभिलाइजेसनका विषयवस्तुहरू जल्दा बल्दा समस्याहरूलाई लिएर यहाँहरू माझमा उपस्थित भइ नै रहेका छौँ तर आजको सन्दर्भमा यो विशेष एपिसोडमा चाहिँ हामी अहिलेको जुन करेन्ट सिचुएसन छ यो हामीले आज भोग्नु परिरहेको जुन सिचुएसन छ त्यो पीडादायी सिचुएसनमा लागि चाहिँ कसरी के गर्ने कुन तरिकाबाट चाहिँ संयमता अपनाउन सकिन्छ भन्ने कुरा को विषयमै हामी छलफल गर्छौँ र दोस्रो कुरा चाहिँ के त भन्दाखेरि विश्वले हामीले इतिहासकै पानाहरू पल्टाएर हेऱ्यौँ भनेदेखि विश्वले हरेक 100 वर्षको अन्तरालमा विभिन्न समस्याहरू यस्तै समस्याहरू झेल्दै आइरहेको छ अब कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले 14औं शताब्दी 14th सेन्चुरीको कुरा गर्यो भनेदेखि त्यहाँ बेला पनि एउटा ब्युबोनिक प्लेग भन्ने छ जसलाई चाहिँ ब्ल्याक डेथ भनेर अहिलेसम्म इतिहासमा ब्ल्याक लिस्टमा छ त्यो नामै त्यो प्लेगले पनि त युरोपमा झन्डै 10औं लाख मान्छेहरूको मृत्यु भयो है त्यसपछि आएर 15th सेन्चुरीमा आएर चाहिँ यो अमेरिकन चिकन पक्सले चाहिँ करोडौँ मान्छेहरूको ज्यान लियो हुन त त्यो बेला हैजा मलेरिया प्लेगहरू पनि थियो र त्यसमा चाहिँ विशेष गरिकन चिकन पक्स नै बढी थियो त्यसरी आएर 16औंमा आएर चाहिँ चाइनामा आएर चाहिँ यो अर्को प्लेग सुरु भयो जहाँ चाहिँ लाखौँ करोडौँ मान्छेहरू मरे त्यसै गरी 18th सेन्चुरीमा आएर चाहिँ हेटीमा चाहिँ यो पहिलो ज्वरो रोगले गर्दाखेरि करोडौँ मान्छे मर्यो हरेक 100 वर्षको अन्तरालमा हामीले हेर्दै हेर्दै आयो भनेदेखि चाहिँ 19th सेन्चुरीमा आएर अफ्रिकामा चाहिँ यो त्यहाँनिर राइडर पेस्ट भाइरसले गर्दा पनि म्याक्सिमम मान्छेहरू करोडौँ मान्छेहरू मर्यो अहिले हामीले भोग्दैछौँ अहिलेको परिस्थितिमा यो पनि डे बाई डे है हरेक चाहिँ यो चाइनाबाट चाहिँ सुरु भएको जुन यो कोरोना भाइरस अहिले चाहिँ सबैको मनमा यसैले चाहिँ एकदम डेरा जमाइरहेको छ यसमा प्यानिक नभइकन यससँग कसरी चाहिँ हामीले यससँग चाहिँ फाइट गर्न सक्छौँ जित्न सक्छौँ भन्ने विषयमै हामी त्यसमा चाहिँ निहित भएर आजको कुराकानीहरू गर्छौँ अघि नै हाम्रो अग्रज दाजु प्रमेश श्रेष्ठजीले भनिसक्नु भइसकेको छ हाम्रो यो डाक्टर द्वय हुनुहुन्छ उहाँहरू एक्सपर्ट हुनुहुन्छ यस विषयमा तपाईहरुले विभिन्न क्वेशनहरू छ भनेदेखि हामीले राख्नुस् यो फेसबुक लाइभ भइ पनि राखेको छ र जे तपाईले सुन्नु भएको छ नहुन पनि सक्छ किनभने फेसबुकको मिडियाबाट धेरै अफवाहहरू फैलिरहेको छ धेरै नचाहिने कुराहरू पनि त्यसमा फैलिएका छन् जसले त्रास बढी चाहिँ प्यानिक भइरहेको छौँ हामी सबैजना अब यस्तै कुराहरूलाई निराकरण गर्नको लागि हामी एक्सपर्ट जो हुनुहुन्छ जो डाक्टरहरू हुनुहुन्छ त्यसैमा स्पेशलाइज गर्नुभएको डाक्टरहरू हुनुहुन्छ उहाँहरूको मुखबाट हामी सुन्छौँ यो कुराहरू त्यसले तपाईहरु पनि ढुक्क हुनुहोस् र तपाईहरुको हामीलाई विश्वको हरेक कुना कुनाबाट हेरिराख्ने हरेक दर्शक महानुभावहरू उहाँहरूले पनि क्वेसन गरिदिनुस् र मलाई पनि 2-4 वटा क्वेसन अलरेडी आएको छ म पछि त्यो क्वेसन तपाईहरुको राखिदिने छु र यसरी चाहिँ म यो फ्लोर अहिले प्रमेशजीलाई म दिन चाहन्छु शुभ धन्यवाद वासवजी दर्शकवृन्द है अब धेरै समय हामीले नष्ट नगरौँ अब कोरोना के हो कस्तो हो भन्ने बारे त हामी त्यो विषयमा गइराख्न आवश्यक देखिँदैन हैन अब एपिडेमिकले गर्दाखेरि संसारभर कोरोना के हो कस्तो हो भन्ने कुराहरू बुझिनै सकेका छ अब हामी नेपाली है आज यहाँ राख्न खोजिरहेका छौँ हैन के छ त अब हामी नेपाली समुदाय
आफ्नै कल्चर छ, हामीले हाम्रो एभ्रिडे लाइफमा हामी फोकस गरेर चाहिँ आजको कार्यक्रमलाई हामी अगाडि बढाउने तर्खरमा छौँ होइन। अब सुरुवातमा अब आजका हाम्रा त्यसमा उहाँहरूको बारेमा सानो टिपोट है। तपाईँको धेरै कुराहरू त उहाँहरूको फेसबुकबाट पनि तपाईँहरूले ट्याग गर्न सक्नुहुन्छ होइन। त्यसमध्ये मैले अहिले भनिहाल्नु पर्दा चाहिँ के छ भन्दाखेरि सानो तपाईँहरूलाई चिनारी दिने तर्खरमा डाक्टर प्रकाश श्रेष्ठ है फर्स्ट मैले लिइरहेको छु होइन। उहाँ चाहिँ के त भन्दाखेरि यहाँ लबक, टेक्ससको लबकका बासिन्दा हुनुहुन्छ है। अब उहाँ के त भन्दाखेरि कम्युनिटीमा उहाँको आफ्नै छुट्टै पहिचान भइसकेको छ है। एक त उहाँ डक्टर, त्यसमाथि पनि के त भन्दाखेरि त्यहाँको लोकल जुन अर्गनाइजेसन छ नेपाली सोसाइटी अफ लबक, त्यहाँका उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन। त्यस मानेमा त्यहाँको नेपाली समुदाय बिचमा उहाँको छुट्टै पहिचान पनि रहिआएको छ। अब उहाँ के त भन्दाखेरि विशेष गरिकन उहाँको स्पेसलाइजेसन्स भनेकै यो इन्फेक्सन प्रिभेन्सन सम्बन्धी छ है। उहाँ चाहिँ अहिले मेडिकल डाइरेक्टर एन्टी माइक्रोबायल स्टेवार्डसिप एट कोभेनेन्ट हेल्थ भनेर त्यस अन्तर्गत विभिन्न अस्पतालहरू रहेको छ है। अब यसै गरी उहाँको मैले रेज्युमी हेर्दाखेरि कुराहरू धेरै छ, तर आज हाम्रो यो कार्यक्रममा फोकस कोरोना भाइरस भएको हुनाले म उहाँको चिनारीलाई यतिमा सीमित राख्दछु होइन। माफ गर्नु होला, बुझ्ने तपाईँको इच्छा छ भने फेसबुकमा उहाँसँग कनेक्ट पनि गर्न सक्नुहुनेछ है। उहाँसँग डाइरेक्टली तपाईँहरूले वार्तालाप पनि गर्न सक्नुहुनेछ। त्यसै गरिकन आजका अर्का हाम्रा रिसोर्स प्यानलका वक्ता हुनुहुन्छ डाक्टर सञ्जीव श्रेष्ठ। उहाँको पनि एउटा छुट्टै पहिचान भइसकेको छ है। उहाँ अब यो मेडिकल लाइनमा उहाँले जुन प्र्याक्टिस गरिराख्नु भएको छ, इट्स अलमोस्ट वी आर इन द 30 इयर्सको हाराहारीमा उहाँको मेडिकल प्र्याक्टिस भइरहेको छ है। उहाँ यहाँ डालस फोर्ट वर्थमा स्पेसियल्ली उहाँको आफ्नो एउटा युनिक पहिचान भनेको उहाँले यहाँ फ्री हेल्थ क्याम्प गरिराख्नु भएको छ 2009 देखि। त्यसबाट उहाँको छुट्टै पहिचान रहेकै छ भने त्यसै गरिकन उहाँको अर्को पहिचानको कुरामा चाहिँ यो ओल्ड नेवा अर्गनाइजेसन युएसए च्याप्टर अन्तर्गत उहाँ हेल्थ डिपार्टमेन्टको डाइरेक्टर पनि हुनुहुन्छ है। हाम्रो हेल्थ डिभिजन भनेर छ, त्यो हेल्थ डिभिजन अन्तर्गतको उहाँ डाइरेक्टर पनि हुनुहुन्छ। त्यसै गरिकन यहाँ यो टेक्ससमा जुन यो टेक्सस नेप्लिज मेडिकल एसोसिएसन छ त्यसका पनि उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ र वर्तमान अध्यक्ष हुनुहुन्छ है। अब यति भन्दै म विषय प्रवेशमा लागौँ होइन। कोरोना भाइरस अति अब के त भन्दाखेरि एक किसिमबाट सबैलाई मेन्टल टर्चर, बेलुका बस्यो घरमा क्वारेन्टाइन छौँ हामी होइन, सेल्फ क्वारेन्टाइन। त्यसरी हामी यहाँ छौँ भने डक्टरहरू त अस्पतालमा बिजी भइराख्नु भएको छ होइन। सबभन्दा सर्वप्रथम त के त भन्दाखेरि इडब्ल्यू र इडब्ल्यूको तर्फबाट म उहाँहरू मार्फत के त भन्दाखेरि समस्त यो मेडिकल फिल्डमा हुनुभएका समस्त व्यक्तित्वहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु है। तपाईँहरूले जुन अहिले अथक प्रयास गरिराख्नु भएको छ विभिन्न क्षेत्रमा, यो जुन हेल्थको विभिन्न क्षेत्रमा जति पनि काम गरिराख्नु भएको छ होइन, सबैलाई के त भन्दाखेरि म इडब्ल्यूको तर्फबाट म हार्दिक विनम्र र यति भन्दै म अगाडि लाने तर्खरमा छु है। सुरु म डाक्टर प्रकाशबाटै गर्न चाहन्छु है। डाक्टर प्रकाश, अब अलिकति अहिलेको माहौल जुन छ नि होइन, के छ त अब यो पहिला त हामी स्टार्टिङमा हामी नम्बरिङबाटै जाउँ कि अहिलेको के छ, अहिले प्रेजेन्ट कन्टेक्स्टमा अहिलेको अवस्थामा वर्ल्डमा जुन एपिडेमिक बढिरहेछ होइन, त्यसबाट फ्याटालिटीको कुरा भयो, त्यसै गरिकन अहिले अगाडि बढिरहेको नम्बरिङ, त्यसपछि आएर अमेरिकाको सिचुएसन र यो हाम्रो अहिले जुन फेसबुक लाइभ भइरहेको छ, नेपालबाट पनि धेरै यहाँ क्वेसनहरू आउन थालिसकेको छ होइन। यस अवस्थामा हामी नेपालको परिप्रेक्ष्यमा पनि रहेर चाहिँ हामीले धेरै कुराहरू गर्नेछौँ। अहिले म डाक्टर प्रकाशलाई अलिकति अहिलेको यो अवस्थाबारे अलिकति ब्रिफिङ गरेर अगाडि बढिदिनु अनुरोध गर्दछु। सबभन्दा पहिला त सबैजनालाई नमस्कार भन्न चाहन्छु र यो हाम्रो यो कुराकानी सुरु गर्नुभन्दा अगाडि यहाँले भन्नुभयो जस्तै अहिलेको स्थितिमा नेपाल, अमेरिका लगायत सम्पूर्ण संसारभरि जुन चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्नुहुने सम्पूर्ण हेल्थ केयर वर्करहरूलाई चाहिँ म सलाम गर्न चाहन्छु र हृदयबाट नै धन्यवाद भन्न चाहन्छु।
we are in a war now, and together we will win this battle. अब अहिलेको स्थितिको कुरा गर्ने हो भने अब यो धेरै भएको छैन यो रोग चाहिँ अफिसियली एनाउन्स भएको होइन चाइनाको वुहान बाट चाहिँ 2019 को अन्तिमतिर चाहिँ बाट चाहिँ सुरु भएको यो रोग अब करिब करिब 3 महिना यता आउँदाखेरि संसारभरि का चाहिँ धेरै देशहरूमा यसले चाहिँ आफ्नो जरा गाडिसकेका छ र आजको तथ्याङ्क अनुसार लगभग 34,000 भन्दा बढी व्यक्तिहरूलाई संसारभरिबाट 3,34,000 भन्दा बढी व्यक्तिहरूलाई यसले आक्रमण गरिसकेका छ 600 भन्दा बढी सरी 14,600 भन्दा बढी व्यक्तिहरूको चाहिँ मृत्यु भइसकेका छ युनाइटेड स्टेट्समा मात्रै कुरा गर्ने हो भने लगभग 32,000 व्यक्तिलाई चाहिँ यसले इन्फेक्ट गरिसकेका छ यो चाहिँ जनवरीको चाहिँ 3rd विक तिर चाहिँ सुरु भएको अमेरिकामा र गएको करिब करिब 2 महिनामा यसले 32,000 भन्दा बढी व्यक्तिलाई चाहिँ यसलाई इन्फेक्ट गरिसकेका छ र 400 जना भन्दा बढी व्यक्तिको चाहिँ मृत्यु भइसकेका छ र टेक्सास राज्यमा मात्रै 334 जना भन्दा बढी व्यक्तिलाई चाहिँ यसले इन्फेक्ट गरिसकेका छ र अहिलेको चाहिँ स्थिति यो अनि डाक्टर साहब यो जुन स्थितिहरू तपाईले भर्खर यो आँकडा त्यहाँ दिनुभयो होइन थ्याङ्क यू सो मच त्यसको लागि अब अर्को चाहिँ प्रश्न म डाक्टर सञ्जीवलाई दिँदैछु डाक्टर साहब यो जुन प्रकारले जुन अब भर्खर हाम्रो डाक्टर प्रकाशले जुन हामीलाई आँकडा बताउनु भयो कस्तो डरलाग्दो किसिमको छ यो आँकडा हामीले सुन्दा पनि एभ्री डे बिहान उठे पनि सुते पनि यो कोरोना कोरोना कोरोनै भइरहेछ यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ जस्तो लाग्छ किनभने अहिले हामीले स्पेसली हामीले यो फोकस गरिरहेको यो कार्यक्रम चाहिँ हामी नेपाली कम्युनिटीको लागि यहाँ अमेरिका नेपाल र विश्वभरिकाहरू उहाँहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के गर्दाखेरि हुन्छ भन्ने कुराको चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर सञ्जीव प्लिज नमस्ते सबैलाई जो लप्पा प्रमेशजी राजुपातेजी धेरै धेरै धन्यवाद यो प्रोग्राममा अब कोभिड-19 भाइरसको तपाईले भन्नुभएको जस्तो सबैले फेसबुकमा यही पाइन्छ न्युजमा पनि यही पाइन्छ अब यो के छ भने यो पेन्डेमिक हो अनि यो संसार इट्स इन्भल्भिङ द होल वर्ल्ड अनि कुनै पनि पेन्डेमिक आउनु अगाडि चाहिँ मान्छेले के भन्छ ओ देयर अलार्मिस मान्छेहरूले धेरै तर्साउनलाई गर्यो भन्छ पेन्डेमिक भइसकेपछि चाहिँ के हुन्छ भने ल हामीले यति नगरे पुगेन रहेछ हामीले यो गर्नुपर्ने रहेछ भन्ने कुरा आउँछ अब अहिले डाक्टर साहबले भन्नुभएको जस्तो अमेरिकामा अहिले लगभग 32,000 मान्छेहरूलाई यो भइसकेको छ अनि लकिली नेपालमा हाम्रो अहिलेसम्म थाहा भए अनुसार एउटा मात्र केस छ भन्ने मैले सुनेको छु अब नेपालमा विभिन्न कारणले हामीलाई प्रोटेक्ट भएको छ नेपालमा अमेरिकामा युरोपमा चाहिँ विभिन्न कारणले एन्ड मेनली ट्राभल रिजनले गरिकन यो भाइरस चाइनाबाट बिकज मान्छेहरू ट्राभल गर्दा वुहान प्रोभिन्सबाट युरोपमा गए अनि ईस्ट कोस्टमा पनि गयो न्युयोर्कमा पनि मान्छेहरू चाइनिज कम्युनिटी धेरै ट्राभल गर्ने रहेछ अनि युरोपमा चाहिँ फर सम रिजन इटलीमा अहिले हाइएस्ट छ अनि कम्पेरिसन गर्दा इटली र अमेरिकाको कम्पेरिसन गर्दा लगभग त्यो एउटा ग्राफ हेर्दाखेरि इट्स भेरी इन्ट्रेस्टिङ कि हामी अहिले त्यो ग्राफ मैले प्रेजेन्ट गर्न सकिनँ तर त्यो ग्राफमा डाटामा के छ भने इटलीमा डे 1 वाज मार्च 23rd अहिले हामी अमेरिकामा चाहिँ लगभग मार्च 5th मा छौँ अनि हुँदाखेरि अहिले हामी मार्च 21st मा अमेरिकामा 32,000 केसेस छ इटलीमा चाहिँ मार्च 10th मा चाहिँ लगभग 10,000 केसेस थियो अब लगभग हामी अमेरिका र इटली सेम स्केलमा गइरहेको थियो तर अहिले अमेरिकामा त्यो स्केल भन्दा पनि फास्ट त्यो कर्भ चाहिँ एकदमै हाई भएको छ द्याट्स व्हाई यु हियर एभ्रीवेयर फ्ल्याटन द कर्भ यो कर्भ धेरै हाई भएर गयो भने के हुन्छ भने सबै मान्छेहरू एकै टाइममा बिरामी हुन्छ एकै टाइममा बिरामी भएपछि हस्पिटल सिस्टम्स विल बी ओभरवेल्म्ड जस्तै हामी तपाईले देख्नुभयो वालमार्टमा सबैले टोयलेट पेपर किन्न गएपछि के भयो टोयलेट पेपर पाएन हजुर अब यो कर्भलाई हामीले अलि स्लो गर्न सक्यो भने चाहिँ एभ्रीबडी विल नट गेट सिक एट द सेम टाइम
त्यसैले यो चाहिँ एकदमै महामारी नै हो, एकदमै त्यो कर्भ एकदमै हाई भइरहेछ। एन्ड देयर आर सर्टेन थिङ्स इन इटली द्याट दे डिड। अब त्यो ग्राफमा देखाउनु पाएको भए मार्च 5 मा उनीहरूले सबै स्कुल बन्द गर्यो, अनि मार्च 10 मा दे आर अ नेसनल लकडाउन अफ द होल कन्ट्री। अहिले हामी इटलीको 10 दिन पछाडि छौँ। हामी मार्च 10 भन्दाखेरि इटली अहिले हामी मार्च 22 मा छौँ। सो यो ग्राफ अनुसार हामी इटलीको 10 डेज बिहाइन्ड छौँ। सो इट इज प्रिडिक्टेड कि इटलीमा जे हुँदैछ हामी पनि 10 दिनमा त्यही हुन्छौँ। अब त्यो कसरी बचाउने भन्ने त्यो कुरामा अब सबैले अलिकति डिस्कस गरौँ। धन्यवाद सञ्जीव, डाक्टर सञ्जीव। अब म डाक्टर प्रकाशमा आउन चाहन्छु। अब डाक्टर साहब, एउटा चिज नि, अब म आफै पनि अब यसमा चाहिँ लक्षणहरू अब हामीले यताउता सबै पढ्दाखेरि एकदमै साधारण लक्षणबाट सुरु हुने रहेछ। सिम्टम्सहरू घाँटी दुख्ने, अलिकति टाउको दुख्ने, रनिङ नोज, रनिङ आइज भनेको छ, टाउको दुख्ने, जुन चाहिँ हामीले साधारण रुगाखोकी लाग्दा पनि यस्तै नै हुन्छ। अब पहिला हाछ्यौँ मात्र गर्दाखेरि पनि टाढाको मान्छेले गड ब्लेस यु भन्ने टाइममा भएदेखि अब आएर चाहिँ ऊ गेट लस भन्ने टाइममा पुग्यो होइन हामी अहिले पनि। अब मलाई हाछ्यौँ मात्र आयो भने म पनि डराउनु पर्ने, त्यो अर्को चाहिँ मान्छेले हाछ्यौँ मात्र आयो पनि डराउनु पर्ने। डाक्टर साहब, यो खास चाहिँ हुन्छ कसरी? यसको खास के हो सुरुवात? एकचोटि तपाईँले जसलाई कोरोनाको सिम्टम्स लागेको छ उहाँले के गरिदिनु पर्छ, जसलाई लागेको छैन अथवा चाहिँ रेगुलर फ्लू र यो कोरोना भाइरस अट्याक के हो त? यसमा कसरी छुट्याउन सकिन्छ? प्लिज एकचोटि यो भनिदिनुहोस् न। सो यो कोरोना भाइरस भन्ने चाहिँ अब एक किसिमको भाइरस भयो, आरएनए भाइरस भन्छौँ होइन। यो नयाँ भाइरस चाहिँ होइन। यो कोरोना भाइरस भन्ने चाहिँ यसको धेरै सदस्यहरू छ यसको परिवारभित्र, र युजली यो भाइरसहरू चाहिँ बढी चाहिँ जनावरहरूमा हुन्छ, र अनि मानिसहरू चाहिँ जनावरको सँग धेरै सामिप्यता हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो भाइरस चाहिँ मान्छेमा आउने हुन्छ होइन। त्यसलाई स्पिल ओभर भन्छौँ हामी। त्यो गर्दाखेरि चाहिँ उनीहरू म्युटेसन भएर आउँछ, अलिकति परिवर्तित रूपमा आउँछ। त्यो गर्दाखेरि हाम्रो लागि नयाँ हुने भयो। अब यस्तै चाहिँ आउटब्रेक 2002 मा पनि भएको थियो, जसलाई चाहिँ हामी सार्स आउटब्रेक भन्छौँ होइन। 2012 मा पनि यस्तै आउटब्रेक भएको थियो मिडल इस्टमा। त्यसलाई हामी मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम आउटब्रेक भनेर भन्छौँ। र यो त्यही नै परिवार मध्येको एउटा भाइरस हो, जसलाई चाहिँ सुरुमा कोभिड-19 सुरुमा चाहिँ भाइरस भन्नुभयो नोभल भनेको नयाँ, र त्यसलाई चाहिँ पछि WHO ले त्यो रोगलाई चाहिँ कोभिड-19 होइन, भाइरसको नाम चाहिँ नोभल कोरोना भाइरस भयो, अनि रोगलाई चाहिँ कोभिड-19 भनेर चाहिँ WHO ले भन्यो। अब यो चाहिँ यसले मुख्यतया यसले चाहिँ रेस्पिरेटरी सिस्टममा चाहिँ अट्याक गर्ने भएको भएर यसको सिम्टम चाहिँ रेस्पिरेटरीसँग सम्बन्धित नै हुने भयो होइन। यसको मुख्य लक्षण भनेको चाहिँ सुक्खा खोकी लाग्ने, अनि ज्वरो आउने र अनि सास फेर्न गाह्रो हुने। मुख्य लक्षण चाहिँ यो तिनवटा हो होइन। यस बाहेक अरू लक्षणहरू जस्तै जिउ दुख्ने, अरू भाइरल इन्फेक्सनहरूले जे गर्छ जिउ दुख्ने, र 10% बिरामीहरूमा चाहिँ सुरुमा जुन यो चाहिँ मुख्य रेस्पिरेटरी सिम्टम्सहरू सुरु हुनुभन्दा अगाडि चाहिँ पेट दुख्ने र डायरिया हुने, भोमिटिङ हुने लक्षणहरू पनि देखा पर्छ भन्ने भनेको छ करिब 10% बिरामीहरू। तर चाहिँ इन जेनरल भन्नुपर्दाखेरि यो यसको मुख्य सिम्टम भनेको चाहिँ रेस्पिरेटरी सिम्टम नै अघि मैले भनेको जस्तो। र यसको इन्क्युबेसन पिरियड भन्छ होइन। अब एउटा व्यक्ति, स्वस्थ व्यक्ति चाहिँ रोग लागेको व्यक्तिसँग चाहिँ सम्पर्कमा आइसकेपछि भाइरस आफ्नो शरीरमा छिरिसकेपछि सिम्टम सुरु हुने टाइमसम्मलाई चाहिँ हामी इन्क्युबेसन पिरियड भन्छौँ होइन। त्यो चाहिँ 2 देखि 14 दिन भनेर भन्छौँ। 2 दिनदेखि 14 दिनसम्ममा कुनै पनि टाइममा चाहिँ यसको लक्षण सुरु हुनसक्छ। एभरेज हेर्दाखेरि चाहिँ चाइनामा भएको 80-90 हजार बिरामीहरूको चाहिँ सबै स्टडी गर्दाखेरि एभरेजमा चाहिँ 5 देखि 6 दिनको बिचमा चाहिँ यसको सिम्टम्सहरू चाहिँ सुरु हुने रहेछ। अब अरू पनि रेस्पिरेटरी भाइरसहरू धेरै छन्, जस्तै एउटा इन्फ्लुएन्जा भयो होइन, राइनो भाइरस भन्छ, अर्को रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्छ। त्यो विभिन्न प्रकारका रेस्पिरेटरी भाइरसहरू छन्। यिनीहरूले पनि गर्ने लक्षणहरू यस्तै नै हो। उनीहरूले पनि रेस्पिरेटरी सिस्टमै अट्याक गर्ने हो होइन। त्यसमा चाहिँ अब कसैले भन्छ अब भनौँ न अरू भाइरसहरूले चाहिँ अब नाकबाट सिँगान आउने, त्यसमा आँखा रातो गर्ने, विभिन्न त्यस्ता सिम्टमहरू, अथवा इभन सोर थ्रोट पनि चाहिँ यो कोभिड-19 मा भन्दा चाहिँ
अरू भाइरसहरूमा चाहिँ बढी कमन हुन्छ भनेर भन्छ होइन। तर चाहिँ यी सबै भाइरसहरूले रेस्पिरेटरी ट्र्याकमै अट्याक गर्ने भएको भएर लक्षण मात्र हेरेर चाहिँ यो कोभिड-19 हो त्यो चाहिँ फ्लू हो भनेर भन्न चाहिँ गाह्रै छ। त्यही भएर अब चाहिँ कुनै पनि सिम्पटम भएछ र अनि अब अरू पनि कोभिड-19 लाग्न सक्ने रिस्क फ्याक्टरहरू छ। अब कुनै हाई एन्डेमिक एरियामा त्यो व्यक्ति गएको छ अथवा चाहिँ त्यस्तो बिरामीको सम्पर्कमा आछ विदिन लास्ट 14 डेज भने चाहिँ कोभिड-19 को लागि चाहिँ इन्भेस्टिगेट गर्नु पर्यो होइन कुनै रिस्क फ्याक्टर छैन भन्ने चाहिँ अब मोस्ट लाइकली अरू फ्लू अथवा चाहिँ अरू खालको इन्फेक्सनहरू चाहिँ हुनुपर्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने हामी अहिले चाहिँ एउटा हामी हेल्थ केयर वर्कर अथवा चाहिँ साधारण भनौँ न व्यक्तिहरू पनि हामी अहिले कोभिड-19मा यति फोकस छौँ कि हामीले बिर्स्यौँ कि अब चाहिँ कोभिड-19 बाहेक अरू रोगहरू पनि छ होइन। साधारण रुगाखोकी जुन हामीले पहिला भन्थ्यौँ फ्लू भन्थ्यौँ, अब अहिले चाहिँ साधारण एउटा हजुरले भन्नुभएको जस्तै अलिकति हाँस्यौँ लाग्यो अथवा चाहिँ खोकी लाग्यो भन्ने बित्तिकै दौडेर गएर मलाई चाहिँ कोभिड-19 को टेस्ट गरिदिनु पर्यो भनेर दौडेर आत्तिएर आउने व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। सबैजनालाई चाहिँ अब यो फेरि अब छलफल गरौँला होइन छलफल गर्ने क्रममा। तर चाहिँ हामीले के बुझ्नुपर्छ भने सबैजनालाई जाँच गर्न सक्ने चाहिँ क्षमता हामीसँग छैन र चाहिँ अब रिस्क छैन भन्ने मोस्ट लाइकली अब चाहिँ अरू साधारण रुगाखोकी लागेको पनि हुनसक्छ। तर लक्षण मात्रै हेरेर चाहिँ यही नै हो भनेर ठम्याउनु चाहिँ गाह्रो छ। थ्याङ्क यू डाक्टर प्रकाश। हजुर अब अलिकति म हामी नेपाली समुदायतिर पनि अलिकति उतातिर फोकस गर्न चाहन्छु। यहाँ क्वेसन्सहरू पनि आइरहेछ र अहिले स्पेसल्ली फेसबुकमा फ्लोट भइरहेको अनुसार डेटाले पनि के देखाउँछ त भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा त्यहाँ एकजना मात्रै यो कोभिड-19 लागेको भन्ने कुरा पनि देखिन आउँछ भने अर्कोतिर के त भन्दाखेरि धेरै कुराहरू नेपालमा यो कुराहरू हेर्दाखेरि चाहिँ दुईटा कुराहरू देखिन आएको छ है। नम्बर 1 चाहिँ नेपालीहरूलाई कोरोना लाग्दैन भन्ने किसिमबाट पनि अगाडि बढिरहेछ भने अर्को चाहिँ पक्षमा के भनिरहेछ त भन्दाखेरि हाम्रो कल्चर हाम्रो सिभिलाइजेसनमा जुन आएको यो हाम्रो खानपानको छ हाम्रो सिभिलाइजेसनको एउटा पाटोले गर्दाखेरि चाहिँ हामीमा त्यस्तो इम्युन पावर डेभलप भएर गएको छ भनेर चाहिँ दुई किसिमबाट व्याख्या हुने गरिरहेछ होइन। र अहिले डेटाहरू हेर्दाखेरि पनि अब कुनै पनि कन्ट्रीमा पनि हामीले हेर्दाखेरि अहिलेसम्म देखिए अनुसारले अहिलेको तत्काल अहिले हेर्दाखेरि न्युयोर्कमा 2 जना नेपालीलाई लागेको भन्ने देखिन आएको छ होइन। यसमा चाहिँ के छ त अब हामी के नेपालीहरू साँच्चीकै यो इन्फर्मेसनको कमीले गर्दाखेरि हामीले थाहा नपाएको के छ कि हामीमा त्यस्तो केही किसिमको एउटा केही रेसिस्टेन्स गर्ने पावर म डाक्टर सञ्जीवबाट सुरु गरौँ। हुन्छ प्रमेश त्यो तपाईँले इम्पोर्टेन्ट कुरा निकाल्नु भयो। तर यस्तो नै नेप्लिजहरूमा रेजिस्टेन्स छ भने त्यो गाह्रै हुन्छ। अब एपिडेमियोलोजिक डाटा हेऱ्यो भने चाहिँ वुहानबाट स्प्रेड भइकन जहाँ जहाँ मान्छेहरूको धेरै ट्राभल भएको छ त्यहाँ स्प्रेड भएको छ। अब जस्तै हाम्रो अमेरिकामा चाहिँ अहिले इस्ट कोस्टमा छ, वेस्ट कोस्टमा छ, अनि शिकागो अल अराउन्ड जहाँ मान्छेहरू धेरै ट्राभल गरेको छ। अहिले इनर माउन्टेन स्टेट सेन्ट्रल अमेरिकामा सेन्ट्रल स्टेट्समा त्यति भएको छैन। अब नेपाल इज अ ल्यान्डलक कन्ट्री, इट्स अ माउन्टेनस कन्ट्री, सो वी क्यान एक्सट्रापोलेट that maybe that's why we are somewhat protected. And one important thing the government of Nepal has done is lock down the country for 2 weeks. 2 weeks, okay, 4 weeks. I think that is the most important epidemiological step that we have taken despite त्यस्तो hardship हुने अहिले visit Nepal 2020 भनिरहेछ। त्यस्तो hardship हुँदा हुँदै पनि everybody is banned from traveling to Nepal. I think that one single factor is going to play a lot in keeping the coronavirus in check or not coming to America. And the opposite of that is in European countries र अमेरिकामा हामीले त्यो गर्न सकेका छैन। अहिले अमेरिकामा अहिले नै हाम्रो 5 जति स्टेटमा चाहिँ लकडाउन त नभनौँ स्टे एट होम भन्ने अर्डर आएको छ। खासै हामीले यो एपिडेमिकलाई पेन्डेमिकलाई कन्ट्रोल गर्ने हो भने होल नेसनलाई नै अहिले हामी स्टे एट होम राख्नुपर्ने अवस्था आएको छ।
सो गोइङ ब्याक टु तपाईँको त्यो क्वेसन चाहिँ अलि एक्ज्याक्टली नेपालीहरूमा मात्र इम्युनिटी छ भन्ने त्यो चाहिँ भन्न मिल्दैन। धन्यवाद सर। दर्शकवृन्द है, तपाईँले सुन्नुभयो, तपाईँहरूको क्वेसनको आधारमा पनि हामीले यो अगाडि प्रोग्रामलाई अगाडि बढाइरहेछौँ होइन। यसलाई समय सापेक्ष दर्शक महानुभावहरूको क्वेसनलाई चाहिँ हामीले मध्यनजर राखेर हामीले अगाडि बढाइरहेछौँ। दर्शकवृन्द, अब हामी के क्लियर हुनु पर्यो त भन्दाखेरि वान अफ द फ्याक्टर जुन नेपालले चाहिँ हाम्रो यो कोरोना भाइरस सम्बन्धी चाहिँ हामी इम्युन छौँ भन्ने एउटा कुराहरू अगाडि उठिरहेछ है। यो फेसबुकको उसमा पनि तपाईँले जुन क्वेसन सोध्नुभयो त्यो बिल्कुलै अब नहुन पनि सक्छ र अब त्यसलाई चाहिँ त्यही हो भनेर चाहिँ हामी ढुक्क भएर नबसौँ र डाक्टर साहबहरूले जुन भनिराख्नु भएको छ, नेपाल गभर्मेन्टले जुन भनिरहेको छ ती कुरालाई मनन गरौँ होइन। सोसियल डिस्टेन्सिङको कुराहरू आइरहेछ। अब यो सोसियल डिस्टेन्सिङ चाहिँ अलिकति हामी फोकस आउन है। सोसियल डिस्टेन्सिङ भनेर आइरहेछ, यसको खास परिभाषा लाई चाहिँ सजिलो सरल र सबै आम नेपालीले बुझ्ने भाषामा चाहिँ हामीले अलिकति यसमा अलिकति डिस्कस गरौँ न है। म पहिला डाक्टर प्रकाशमा जाउँ। तपाईँको अहिलेको मेरो डाक्टर सञ्जीवलाई सोधेको क्वेसनमा केही थप्नु छ भने थप्नु पनि सक्नुहुन्छ होइन। र त्यसपछि चाहिँ हाम्रो यो सोसियल डिस्टेन्सिङमा अलिकति सरल भाषामा सबैले बुझ्ने गरिकन केही राखिदिनुहोस् न। त्यो अघिको क्वेसनमा पनि म अलिकता थपिहाल्नु। अब हामीमा कुनै त्यस्तो खालको चाहिँ कोभिड-19बाट बस्ने कुनै केही त्यस्तो तत्त्व केही छ कि भन्ने कुरामा चाहिँ अब यो चाहिँ नोभल कोरोना भाइरस हो होइन। यो चाहिँ नयाँ भाइरस हो र कुनै पनि भाइरसको जब आउटब्रेक हुन्छ त्यो चाहिँ आउटब्रेक किन हुन्छ भन्दाखेरि मान्छेहरूसँग चाहिँ त्योसँग लड्ने क्षमता हुँदैन कि, त्यसको एन्टिबडी होइन, त्योसँग चाहिँ अथवा कुनै त्योसँग लड्न सक्ने क्षमता हुँदैन। अब संसारका यति देशहरूमा चाहिँ आक्रमण गरिसके, अब नेपालीमा मात्रै त्यस्ता कुनै विशेष तत्त्व छ भने त्यो त अब पछि अब भनौँ न रिसर्च गर्दै जाँदाखेरि चाहिँ स्टडी गर्दै जाँदाखेरि देखिन सक्छ। अब यस क्रममा के भनौँ भने अब इभन भनौँ न मलेरिया चाहिँ सर्टन ब्लड ग्रुप भएको व्यक्तिहरूलाई चाहिँ लाग्दैन कि। त्यस्तो खालका कति किसिमका रोगहरू चाहिँ साइन्टिफिकली भन्नुपर्दाखेरि कति किसिमका रोगहरू छन् जो चाहिँ एउटा स्पेसिफिक चाहिँ ब्लड ग्रुप अथवा चाहिँ त्यस्तो कुनै तरिकाले चाहिँ जोगिने खालकाहरू पनि छ। तर यसमा चाहिँ मैले चाहिँ नेपालीहरूलाई लागेन भन्दाखेरि पनि अब चाहिँ के लाग्छ भन्दाखेरि अब सायद पर्याप्त मात्रामा परीक्षण भएन कि। अब अहिले मैले बुझेको डाटा अनुसार अहिले चाहिँ करिब 500-600 जना मान्छेलाई चाहिँ परीक्षण भयो भन्ने सुनियो होइन। त्यसमध्ये एकजनालाई मात्र पोजिटिभ देखिया छ। अब त्यो सत्य हो भने त त्यो धेरै राम्रो कुरा हो। त्यो चाहिँ अब हामीले पक्कै पनि हामीले चाहिँ धेरै मान्छेलाई रोग लागोस् भनेर हामीले पक्कै पनि चिकाएको होइन। तर चाहिँ के भन्दाखेरि यस्ता कुराहरूमा के हुन्छ भन्दाखेरि अब स्याम्पल साइज चाहिँ धेरै असर गर्छ क्या। 3 करोड नेपालीमा चाहिँ अब चाहिँ 40 जना अथवा के अरे 400-500 जनालाई चाहिँ टेस्ट गरेर चाहिँ 1 जना 2 जना पोजिटिभ हुँदाखेरि त्यसमा चाहिँ कसैलाई पनि छैन, स्याम्पल साइजै पुगेन नि। र अर्को कुरा अब मान्छे चाहिँ लक्षण भएको बिरामीहरूले कति सुलभ तरिकाले चाहिँ परीक्षण गराउन सक्छ त। अब जस्तै एक ठाउँमा मात्रै परीक्षण हुन्छ भने अब काठमाडौँको त परै भनौँ न काठमाडौँको व्यक्तिले त टेकुसम्म गएर परीक्षण गर्न चाहला। तर चाहिँ काठमाडौँबाट बाहिर भएको जस्तै कोही मान्छे चाहिँ विराटनगर पिरगञ्ज तराईतिर अथवा चाहिँ इभन नारायणगढ सम्मै अथवा पोखराका मान्छेले पनि अब सिम्टम भएपछि के त्यो मान्छे चाहिँ टेकुसम्म आएर परीक्षण गर्छन् त होइन। त्यो एउटा चाहिँ ठुलो क्वेसन छ। अब अहिले चाहिँ अब विभिन्न ठाउँहरूमा पनि सरकारले परीक्षण गर्ने ल्याबहरू राख्ने भन्ने कुरा सुनिएको छ होइन। र अर्को हुनसक्छ अर्को चाहिँ अब भनौँ न अरू देशहरूमा जस्तो चाहिँ अब ठुलो ट्राफिक चाहिँ नेपालमा नभएको भएर अलिकता त्यहाँ चाहिँ रोग भित्रन अलिकति टाइम लागेको हो कि, त्यो पनि हुनसक्छ। तर चाहिँ पक्कै पनि यो चाहिँ हामीलाई लाग्दैन, नेपालीले लाग्दैन अथवा चाहिँ नेपालीले लागेन भनेर बस्ने पक्कै पनि बेला छैन। एकदमै चाहिँ सतर्क भएर सरकारले अहिले चाहिँ जे गरिरहेछ त्यसको लागि सबैजनाले एकदमै एप्रिसिएट गर्नुपर्छ होइन। त्यही नै हो। अब त्यो अगाडिको प्रश्नको लागि त्यति भन्न चाहन्छु। र अब सोसियल डिस्टेन्सिङ, अब यो रोगको चाहिँ भ्याक्सिन छैन, यसको चाहिँ स्पेसिफिक उपचार छैन। र यो रोग जुन हिसाबले द्रुत गतिमा चाहिँ बढिरहेछ भने 3 महिना अगाडि सुरु भएको रोग अहिले करिब संसारका सबै देशहरूमा चाहिँ 3.5 लाख जति मान्छेहरूलाई चाहिँ आक्रमण गर्ने स्थितिमा पुग्दा यसलाई चाहिँ स्लो डाउन कसरी गर्ने? यो रोगको एउटा अथवा यो नोभल कोरोना भाइरसको एउटा चाहिँ यसको क्यारेक्टरिस्टिक भन्ने चाहिँ एकदमै हाइली कम्युनिकेबल, एकदमै चाँडै ट्रान्समिट गर्ने। एउटा बिरामीले चाहिँ 2.5 देखि 3.5 व्यक्तिलाई चाहिँ यसले सार्छ भनेर भनिन्छ होइन। त्यो 3.5 व्यक्तिले अर्को 3.5 व्यक्तिलाई त्यो सरेकोले फेरि अर्को 2.5 देखि 3.5 व्यक्तिलाई
हिसाबले एकदमै ऱ्यापिडली चाहिँ रोग चाहिँ सारिरहेछ। त्यसको लागि एक मात्र उपाय, त्यसलाई चाहिँ ट्रान्समिसन स्लो डाउन गर्ने एक मात्रै उपाय भनेको चाहिँ सोसल डिस्टेन्सिङ नै हो। अब हामीले चाहिँ यसमा 2-3 टर्महरू हामीले चाहिँ सुनिरहेको छौँ। सोसल डिस्टेन्सिङ एउटा भयो, अर्को क्वारेन्टाइन भयो, अर्को आइसोलेसन भयो होइन। सोसल डिस्टेन्सिङ भनेको चाहिँ के भन्दाखेरि भिडभाड नगर्ने, अब चाहिँ सोसल ग्यादरिङहरू होइन, अलिकति चाहिँ बजारतिर जाँदाखेरि पनि अब एटलिस्ट पर बस्ने होइन। त्यो चाहिँ कुनै चाहिँ अब चाहिँ इभेन्टहरूमा चाहिँ धेरै मान्छेहरूको भिडभाड नगर्ने, त्यो चाहिँ सोसल डिस्टेन्सिङ भयो। अब क्वारेन्टाइन भने चाहिँ रोग लाग्नुभन्दा अगाडि कुनै व्यक्तिलाई चाहिँ एक्सपोजरको शङ्का लागेको छ भने चाहिँ त्यो चाहिँ आफ्नो घरमा गएर होइन आइसोलेट भएर बस्नेलाई चाहिँ त्यसलाई चाहिँ क्वारेन्टाइन भनिन्छ। भने रोग लागिसकेपछि अब चाहिँ भनौँ न कुनै व्यक्ति चाहिँ हस्पिटल आउनुभयो, शङ्का लागेर टेस्ट गर्यो, टेस्ट पोजिटिभ आयो, तर उहाँलाई चाहिँ भर्ना गर्नुपर्ने स्थिति साधारण रुगा खोकी मात्र लागेछ भने चाहिँ घरमा गएर बस्ने, कोहीसँग पनि कोही परिवारको अरू अन्य सदस्यहरूसँग चाहिँ घुलमिल नभइकन छुट्टै कोठामा छुट्टै भाँडाकुँडा चलाएर छुट्टै रुमालदेखि लिएर सबै त्यो त्यसरी बस्नेलाई चाहिँ आइसोलेसन भनिन्छ होइन। कोही व्यक्ति बाहिरबाट आउनु भएको छ र चाहिँ यसलाई चाहिँ एक्सपोजर भएको हुनसक्छ, यसलाई पनि हुनसक्छ, सिम्टम चाहिँ भइसकेको छैन, सिम्टम चाहिँ छैन तर चाहिँ लागेको हुनसक्छ भनेर त्यो सम्भावना मा चाहिँ घरमा छुट्टै राख्यो भने त्यसलाई क्वारेन्टाइन भयो। र अहिले चाहिँ हामीले भनिरहेको सोसल डिस्टेन्सिङ भने चाहिँ ग्यादरिङ नगर्ने, सोसल इभेन्टहरूमा नगर्ने र सकेसम्म चाहिँ धेरै व्यक्तिहरूसँग चाहिँ घुलमिल नहुने, त्यो चाहिँ सोसल डिस्टेन्सिङ भयो। र अहिलेको चाइनाले चाहिँ आफ्नो कन्ट्रीमा यो रोग अहिले धेरै मात्रामा कन्टेन गरियो भनेर भनेको छ होइन। त्यसको चाहिँ एउटा ठुलो भूमिका चाहिँ यो सोसल डिस्टेन्सिङ नै हो। उनीहरूको एउटा चाहिँ ठुलो स्ट्राटेजी चाहिँ सोसल डिस्टेन्सिङ थियो। थ्याङ्क यू डाक्टर प्रकाश। तपाईँले एउटा भर्खरै भन्नुभयो, म यसमा क्लिक भएको छु, अनि अरू कुनै भाइरसहरूमा चाहिँ ब्लड ग्रुप अनुसारले पनि त्यो इन्फेक्सन हुने नहुने भन्ने तपाईँले भर्खरै भन्नुभएको छ। अनि यसमा पनि एउटा चाहिँ खास मलाई थाहा छैन, तर मैले चाहिँ धेरै फेसबुक पोस्टहरूमा पनि देखेको, त्यसको सबै सत्य हुन्छ भने त मलाई लाग्दैन। र पनि अब तपाईँ आधिकारिक व्यक्ति हुँदाखेरि हामीले क्वेसनको क्लियर गर्नुपर्छ। अनि मैले धेरै जस्तो देखिरहेको चाहिँ ओ ब्लड ग्रुप हुनेहरूलाई चाहिँ कम लाग्छ अरे, ए ब्लड ग्रुप हुनेहरूलाई चाहिँ छिटो लाग्छ अरे। इज दिस ट्रु? त्यो मैले पनि पढेँ। अब त्यसमा चाहिँ कति साइन्टिफिक डेटाले के भन्छ एक्ज्याक्टली मलाई थाहा भएन होइन। तर त्यो सुन्नुमा आएको छ। तर त्योभन्दा पनि मोर इम्पोर्टेन्ट कुरा चाहिँ यसले असर गर्ने भनेको चाहिँ स्पेसिफिक एज ग्रुपको मान्छेहरू र स्पेसिफिक एउटा कोमर्बिड कन्डिसन भन्छ होइन। स्पेसिफिक रोग लागिसकेको व्यक्तिहरूलाई चाहिँ बढी असर गर्छ भन्ने चाहिँ अलरेडी स्टडीले देखाइसकेको छ। जस्तै भनौँ न 40 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई चाहिँ एकदमै न्यून मात्रामा 2% मोर्टालिटी रेट भन्छ होइन। 40 वर्षभन्दा माथि कटिसकेपछि 0.4%। तर एकैचोटि चाहिँ 60 वर्ष कटिसकेपछि चाहिँ करिब 40% चाहिँ केस फेटालिटी रेट छ कि। त्यो भनेको मतलब चाहिँ रोग लागिसकेपछि मर्न सक्ने सम्भावना। र 80 वर्ष कटिसकेपछि करिब 15% चाहिँ केस फेटालिटी रेट छ होइन। भनेपछि के देखिएको छ भन्दाखेरि उमेर बढ्दै जाँदाखेरि चाहिँ यसले गर्ने असर चाहिँ बढ्दै जान्छ एउटा कुरो। अर्को कुरा चाहिँ कोही मान्छेलाई चाहिँ अब हार्ट कन्डिसन छ, हार्ट फेलियर छ, अथवा चाहिँ दमको रोगहरू छ, सिओपी भन्छौँ हामी होइन, अथवा चाहिँ अरू डायबिटिज, हाइपरटेन्सन, अनकन्ट्रोल हाइपरटेन्सनहरू छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो रोगले बढी असर गर्ने चाहिँ अहिलेसम्मको स्टडीले देखाएको छ। धन्यवाद डाक्टर प्रकाशजी। किन भन्दाखेरि दर्शकवृन्द तपाईँले सुनिहाल्नुभयो, हाम्रो फेसबुकका सबै कुराहरूलाई हामीले साँचो मान्नु मिल्दैन। आधिकारिक व्यक्तिबाट भन्नुभएको, डाक्टरहरूले भन्नुभएको, साइन्टिस्टले भनेका कुराहरूलाई मात्र हामीले फलो गर्नुपर्ने हुन्छ यस विषयमा। अनि अर्को चाहिँ कुरा यस विषयमा चाहिँ जुन सोसियल डिस्टेन्सको कुराहरूले कतिको फरक पार्छ, हाम्रो यसको निराकरण गर्ने र एक आपसमा शर्मा नदिने भनेको सोसियल डिस्टेन्सकै कुराहरू आयो। जमघट नगर्ने, यताउता गभर्मेन्टको कुरालाई हामीले मान्थ्यौँ। त्यतिकै पनि गभर्मेन्टले चाहिँ घरमै बस्ने सेल्फ क्वारेन्टाइन भन्ने चाहिँ जुन चाहिँ अब घरमै आइसोलेट भएर बस्ने सबै कुराहरू चाहिँ अब जब गभर्मेन्टले चाहिँ भनिरहेको छ भनेदेखि उहाँहरूले पनि गभर्मेन्टले पनि आफैले पनि धेरै होमवर्क गरेर नै आफ्नो जनतालाई बचाउनुको लागि नै यस सबै सोल्युसन निकाल्नको लागि अहिले खासै भ्याक्सिन छैन, कुनै औषधि बनिसकेको छैन। WHO ले चाहिँ अहिले एडभिल त खाँदै नखानु भनेर भनेको छ, टाइनल वा प्यारासिटामोलहरू बरु त्यो लिनु भनेर चाहिँ भनिएको छ। त्यो सबै चिज हामीले त्यो फलो गरिराख्नुपर्ने हुन्छ। अनि एउटा चाहिँ मैले अब डाक्टर सञ्जीव कहाँमा जाँदैछु, यहाँ चाहिँ मलाई रामेश्वर अवाले पनौतीबाट चाहिँ एकदम 2 चोटि प्रश्न मलाई पठाउनु भयो। उहाँको हजुरबा हजुरआमाले चाहिँ नेपाली बुझ्नुहुन्न,
अनि उहाँहरूले चाहिँ गभर्मेन्टले चाहिँ घरबाट ननिस्क भनेर चाहिँ भन्नुभएको रहेछ, तर उहाँको हजुरबा हजुरआमा चाहिँ मान्ने हुन खेतमा काम गर्नै पर्छ भनेर चाहिँ 2 जना निस्किरहनु भएको छ अरे होइन। उहाँहरू अलमोस्ट 78 इयर्स प्लस भइसकेको रहेछ। अनि डाक्टर साहब तपाईँले एकचोटि चाहिँ सक्नुहुन्छ भने नेपाल भाषामा डक्टरले भन्नुभएपछि चाहिँ मान्छ अरे उहाँहरूले है। उहाँहरूको रिक्वेस्ट चाहिँ छ नेवार भाषामा चाहिँ एकचोटि त्यो किन घरमा बस्नुपर्छ बाहिर जानु हुँदैन यस विषयमा भनेर चाहिँ एकचोटि चाहिँ तपाईँले उहाँको नातिहरूले भनेको कुरा चाहिँ उहाँहरूले मान्नु भएन अरे। नेपाल भाषामा एउटा चाहिँ लाइन यो भनिदिनुहोस् न। हुन्छ हुन्छ, सकेसम्म ट्राई गरौँ है त। थो छिकपिन्छ फक्को पिने वने मज्यू छ्या ढासा पिने वेबले चाहिँ थो भाइरस छिटा वेफु पिने वेबले सुमनुके भाइरस दु सुइके मरु ढका सी मकुची छ अले हान थो भाइरस चाहिँ ठौकने मुसु मुसु वेबले न व जुजु जुजु झिपी आ व सिखेनला चुनाचुनी फु न्याना चुनचुनी फु जुली प्याउने म एकदमै प्याउने जे मज्यू झन् झि उमेर डुपी बामा बिना चाहिँ प्याउने जे मज्यू सारा सब बिरामी जीवले अब डॉक्टर साहब ढाइदियो चाहिँ 80 वर्ष नागे जुपी 80 वर्ष या चुए जुपीला तो बिरामी जुलकीला 10-15% सिउ चान्स यङ मनु त्यता न तो जीव ख छौ छुडा छ यङ जवान त्यता मची राख खजिया त वन मखो यङ आ थन बिरामी त ज्या छ यको न्युयर्क यङ मान्छे मनो त ज्या छ तर बामा बिच चाहिँ छु सम्झे मारा छ सरकार छुडाउडु वो चाहिँ एकदमै मानेन चुन्दीमा त्यहाँ झाए मज्यू बजारे ठुके भने मज्यू त्यहाँ झाए मासा मुठी एक टोपिया या गानिया छामा वे ढार गाछि पिन्दा एक सभाका छिक्सन बालको जिना दिल जी होला बालको फेगत वा फेगत चाहिँ डाक्टर सञ्जीव मा चाहिँ दिल डाक्टर साहब मा दिउ खाला माने या मा मल होला छिकपिन एना चाहिँ जबरजस्ती प्याज छैदी मते जाना मजिल फाइदा चाहिँ एकदम डाक्टर साहब मा दिउ थे फाइदा चाहिँ थुके चाहिँ सुरक्षा यामला थो रोग चाहिँ थो बालाउ रोग मखो या मेस्तन वेफु न डाक्टर साहब मा वे दै दिदुंगला का छिकपिन त सुबा प्रमिस दै दर्शकबिन है। अब यसै गरिकन न्युयोर्कबाट पनि क्वेसन्सहरू आइरहेको छ है। अब न्युयोर्कका हाम्रा दर्शक महानुभावहरू अहिले जसले हेरिराख्नु भएको छ उहाँहरूमा एउटा विशेष किसिमको अनौठो किसिमको त्रास पनि छ होइन, छन् त सबैलाई छ। तर अहिले जुन भयावह रूपमा न्युयोर्क स्टेटमा जुन अहिले अगाडि बढिरहेछ त्यसले गर्दाखेरि उहाँहरू धेरै नै प्रेसरमा हुनुहुन्छ होइन। अब यस्तो अवस्थामा अब म डाक्टर प्रकाशबाटै स्टार्ट गर्छु। स्पेसियली सियाटलतिर साइडमा भयो, वासिङटन स्टेटको कुरा भयो, जहाँ जहाँ अहिले धेरै नै प्रकोप भइरहेछ, स्पेसियली अब हामी अमेरिकाको कन्टेक्स्टमा कुरा गरौँ होइन, डेफिनेटली उहाँहरूले पनि अब फलो त गरिराख्नु भएको छ गाइडेन्सहरूलाई लिएर होइन। अब स्पेसियली हाम्रो नेपाली समुदायमा अब अहिले चाहिँ न्युयोर्कबाट धेरै नै कुराहरू आइरहेछ है। हामी चाहिँ अलमल्लामा छौँ, कसैले चाहिँ मलाई खोकी पनि लाग्न थालेको छ, म के गरौँ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ होइन। यसरी केही कुरा सिम्टमहरू देखेको अवस्थामा चाहिँ घरमै गर्न सकिने केही चिज र वा अहिले उहाँले तुरन्त सम्पर्क राख्नुपर्ने के छ यस विषयमा म डाक्टर प्रकाशबाटै स्टार्ट गर्न चाहन्छु। यसमा अलिकति तपाईँले प्रकाश पारिदिनुहोस् न। प्रमेशजी धन्यवाद। एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नु भयो। फेरि अघि मैले भनेकै कुरा म दोहोऱ्याउन चाहन्छु। रोगको लक्षण मात्रैले चाहिँ यो कोभिड-19 नै हो भनेर छुट्याउन चाहिँ गाह्रो हुन्छ। तर करिब 80% बिरामी जो चाहिँ यङ हुनुहुन्छ र जो चाहिँ जसमा चाहिँ अरू मेडिकल कोमोर्बिडिटीहरू छैन उहाँहरूलाई चाहिँ साधारण रोग नै लाग्ने हो होइन। हुन त अब अहिले न्युजमा आइरहेछ यङ मान्छेहरू 30-40 वर्षको मान्छेहरू पनि सिरियसली इल भयो र कसैको मृत्यु पनि भयो भन्ने पनि न्युजमा आइरहेछ। तर त्यसको ती चाहिँ एक भन्नु त्यस्ता व्यक्तिहरू चाहिँ धेरै कम छ होइन। र अहिले के भनिरहेछ भने कसैलाई साधारण रुगाखोकी लाग्दैमा आकिएर हस्पिटल गइहाल्ने होइन। हस्पिटल त सकेसम्म जाँदै नजानु होइन। यदि कसैलाई रुगाखोकी लागेको छ र चाहिँ रिस्क फ्याक्टर छ, अघि नै मैले भने जस्तो अब चाहिँ कुनै बिरामीको सम्पर्कमा आछ अथवा चाहिँ ट्राभल हिस्ट्री छ, कुनै हाई एन्डेमिक एरियामा गएको छ भने चाहिँ त्यो व्यक्तिले घरमै आफूलाई सेल्फ आइसोलेसनमा अघि नै भनेको जस्तै सेल्फ आइसोलेसनमा राख्नुपर्ने हुन्छ।
हैन हस्पिटलमा गएर पनि यसको स्पेसिफिक ट्रिटमेन्ट कुनै छैन घरमै आफूलाई पर्याप्त मात्रामा चाहिँ हाइड्रेटेड राख्ने हो टाइलेनोलहरू खाने ज्वरो आयो भने र यदि रोग चाप्दै गएर चाहिँ एकदमै गाह्रै भयो सास फेर्न एकदम गाह्रो भयो होइन हातहरू अथवा चाहिँ ओठहरू निलो हुन थाल्यो एकदमै ज्यादा खोकी लाग्यो अब अलिकति कन्डिसन धेरै नै नराम्रो होला जस्तो भयो भने चाहिँ हस्पिटल जानु पर्यो भर्ना हुने हिसाबले होइन भने साधारण रुगा खोकी लाग्दाखेरि चाहिँ हस्पिटल नजाने होइन एउटा कुरो चाहिँ त्यो भयो दोस्रो कुरो चाहिँ घरमा बस्दाखेरि पनि सेल्फ आइसोलेसनमा अब अरू परिवारका सदस्यहरूको सम्पर्कमा नआउने अब धेरैजना हाम्रै हस्पिटलमा काम गर्ने डाक्टर अथवा नर्सहरू हुनुहुन्छ जो चाहिँ एक्सपोज भएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरमा क्वारेन्टाइनमा राख्दाखेरि कस्तो गरेछ भन्दाखेरि छुट्टै कोठामा बस्ने हैन बच्चाहरूसँग सम्पर्कमा नआउने स्पेसल्ली चाहिँ घरमा बुढाबुढी मान्छेहरू हुनुहुन्छ अथवा चाहिँ जो व्यक्तिहरूलाई चाहिँ रोग लाग्दाखेरि कम्प्लिकेसनहरू हुने चान्स बढी हुन्छ अघि नै मैले जुन भनेको थिएँ नि 2-3 क्याटेगोरीको मान्छेहरू उमेर बढी भएको अथवा चाहिँ मुटुको अथवा फोक्सोको रोग लागेको व्यक्तिहरू त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदम बचाउनुपर्छ उहाँहरूको सम्पर्कमा नआउने भने चाहिँ 6 फिट भन्दा परै बसेर कुरा गर्ने खानाहरू पनि चाहिँ ल्याएर होइन ढोकामा मेरो साथीहरूको जना चाहिँ जो क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूको चाहिँ अब जस्तै हस्बेन्ड चाहिँ क्वारेन्टाइनमा छ भने वाइफले खाना बनाएर पर ढोका बाहिर राख्ने र आफूले गएर चाहिँ अलग्गै खाना ल्याएर अनि त्यो खाना खाने भाँडाकुँडाहरू लुगाफाटो अथवा चाहिँ इभन बेडरुमहरू बाथरुमहरू पनि सेयर नगर्ने त्यस्तै गरेर गरेको छ र अब न्युयोर्कमा बस्ने मेरो चाहिँ हाम्रा साथीभाइलाई पनि म के भन्न चाहन्छु भने साधारण रुगा खोकी मात्र लागेको छ भन्ने दौडेर हस्पिटल नजानुहोस् घरमै बस्नुहोस् अघि भने जस्तो सेल्फ आइसोलेसनमा बस्नुहोस् होइन गाह्रो भयो भने हस्पिटल जाने हो र चाहिँ सकेसम्म परिवारको अरू सदस्यहरूलाई चाहिँ एक्सपोजर हुन नदिनुहोस् सकेसम्म चाहिँ छुट्टै बस्नुहोस् र अनि अरू परिवारहरू पनि अब एक्सपोजर भएको छ भने उहाँहरूको पनि एकदम क्लोजली सिम्पटम मोनिटर गरेर चाहिँ बस्ने हो डाक्टर साहबलाई मेरो चाहिँ प्रश्न है साधारण रुगा खोकीले यसमा चाहिँ फरक त अघि तपाईँले भन्नुभयो होइन अनि यो के यसको चाहिँ 14 दिनसम्म क्वारेन्टाइन सेल्फ क्वारेन्टाइनमा बसिसकेपछि चाहिँ 14 दिनपछि चाहिँ देखा पर्दैन हो त्यसो भनेर भनेको हो त्यसरी बुझ्ने हो यसको चाहिँ अब यसको इन्क्युबेसन पिरियड भनेको 2 देखि 14 दिन हो अघि नै मैले भने त्यो भनेको मतलब चाहिँ यदि कोही मान्छे इन्फेक्टेड भएको छ भने चाहिँ 2 देखि 14 दिनसम्ममा चाहिँ साधारणतया धेरै व्यक्तिहरूको चाहिँ लक्षण 14 दिनभित्रमा चाहिँ देखा पर्छ र 14 दिनसम्म पनि लक्षण देखा परेन भन्दा मतलब चाहिँ त्यस मान्छेलाई इन्फेक्सन भएन भन्ने बुझिन्छ त्यो भने तापनि अब स्टडीहरूमा के देखाएको छ भने अब अघि नै फेरि यो चाहिँ रुल भन्दा पनि चाहिँ के भन्छ यो चाहिँ अब बातको रूपमा के हुन्छ भने कोही कोही व्यक्तिहरूको चाहिँ 14 दिन पछि टेस्ट गर्दाखेरि पनि होइन चाहिँ अथवा उपचार गरिसकेपछि धेरै दिनपछि पनि भाइरसहरू देखिया पनि छ तर साधारणतया भन्नुपर्दाखेरि 14 दिनसम्म क्वारेन्टाइनमा राखेर सिम्पटम देखिया छैन भने मतलब चाहिँ त्यो व्यक्तिलाई चाहिँ इन्फेक्सन भएको छैन भनेर बुझिन्छ धन्यवाद डाक्टर सञ्जय यसमा के छ अब साइकोलोजिकल्ली जुन प्रेसर परिरहेछ होइन अब अहिलेको डाक्टर प्रकाशको कुरा त्यसै गरिकन सिडिसीले दिएको गाइडलाइन्सहरू हेर्दाखेरि त यो हाच्छिउँ आउँदैमा वा रुगा लाग्दैमा डराउनु पर्ने छैन भन्ने भन्दै पनि हामी नेपाली समुदायमा होइन स्पेसली न्युयोर्कबाट चाहिँ आएको क्वेसनहरूमा चाहिँ कसरी चाहिँ हामीले आफैलाई सुरक्षित गर्न सकिन्छ घरमा के खाँदा के हुन्छ भन्नुभएको छ होइन त्यसमध्येमा अघि हाम्रो डाक्टर प्रकाशले पनि भनिहाल्नु भयो हामीले टाइलोनको कुराहरू गर्नुभएको छ होइन एडभिल खानु हुन्न भनेर जुन एउटा कुराहरू आइरहेछ त्यसमा पनि के भन्नुहुन्छ वा केही तपाईँको अरू त्यसमा डाक्टर प्रकाशले भन्नुभएकोमा केही थपथाप गर्नुपर्ने केही कुरा देख्नुहुन्छ कि वा कुनै अर्को साइडबाट हामीले केही हामी नेपाली समुदायलाई निश्चिन्त बनाउन सकिने कुराहरू उहाँहरूलाई अलिकति मेन्टली पिस दिन सक्ने केही कुराहरू केही तपाईँले यसमा एड गरिदिनुहुन्छ धन्यवाद प्रवेशजी डाक्टर प्रकाशले भन्नुभयो जस्तै नेपाली कम्युनिटीलाई म के भन्न चाहन्छु भने हामी नेपालीहरूमा यो इम्युनिटी छ भन्ने चाहिँ भ्रम मात्रै हो है यहाँ मोस्ट इम्पोर्टेन्ट थिङ इज एक्सपोजर अब बाहिर जाँदाखेरि एक्सपोजर हुनसक्छ हुन त अहिले जतिसुकै भए पनि 80% मान्छेलाई यो भाइरस भए पनि इभेन्चुली 80% हेल्दी मान्छे चाहिँ यसबाट ओभरकम भएर निको हुन्छ त्यसैले त्रास गर्न जरुरी पनि छैन तर 80%ले चाहिँ एकदम घरमा बसिकन स्ट्रिक्ट सोशल आइसोलेसन गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ
किनभने आफूलाई एक त आफूलाई यङ मान्छेहरूलाई रोग नलाग्नु पनि सक्छ, लाग्यो भने पनि उनीहरूको सिम्पटम धेरै हुँदैन, एसिम्टोमेटिक क्यारियर भन्छ। अब यङ मान्छेहरूले हाम्रो 70-80 इयर्सहरूसँग धेरै कन्ट्याक्ट भयो भने चाहिँ त्यसले चाहिँ उहाँहरूलाई इन्फेक्ट भयो भने उहाँहरूको रिस्क धेरै हुन्छ। अब एक्जाम्पलको लागि अब मेरै घरमा के हुन्छ भने अब मेरो दिदीका आमा बाबाहरू आइराख्नु भएको छ, अहिले उहाँहरू सेपरेट फ्लोरमा बस्नुहुन्छ, खाँदा पनि सेपरेट, खाना पनि सेपरेट खानुहुन्छ। अब सकेसम्म ओल्डर जेनेरेसनसँग यङ जेनेरेसनले कन्ट्याक्ट गर्नु भएन, किनभने यङ जेनेरेसनमा चाहिँ यो भए पनि एसिम्टोमेटिक हुनसक्छ। अनि यङ जेनेरेसनमा फेरि के हुन्छ भने त्यो incubation period अलि लामो हुन सक्छ, and they might get sicker towards after 14 days also. So they might be asymptomatic for a long time, and then when they're sick they might be sicker. अनि आफूले घरमा के गर्न सक्छ भनेर भनौँ। अब फर एक्जाम्पल मैले के गर्छु, म चाहिँ हेल्थ केयर वर्कर हो, अब डाक्टर प्रकाश पनि है, हामीहरू चाहिँ वी आर एक्स्ट्रा कसियस। तर इभन अदरवाइज अरूले पनि सकेसम्म घरबाट एक त घरबाट ननिस्कनुहोस् है, नम्बर 1। अर्को चाहिँ सोशल डिस्टेन्सिङ भनिकन घरमा फेरि काका काकी बोलाइकन सबैलाई बोलाइकन त्यो चिया खाएर गफसफ गर्न पनि नमिल्ने। सोशलाइजेसन नगर्नुहोस्, भर्चुअल सोशलाइजेसन गर्नुहोस्। आजकल स्काइप छ, फेस टाइम छ है। सो सोशल इट इज भेरी इम्पोर्टेन्ट कि सोशल डिस्टेन्सिङ भनिकन घरमा सबैलाई बोलाइकन रिलेटिभ्सहरूलाई बोलाएर त्यो पनि नगर्नुहोस्। अब पर्सनली मैले के गर्छु भने घरमा आउन साथै सेपरेट गरेर सावर गर्छु, घरको अस्पतालको लुगा सबै अस्पतालमै छोडेर आउँछु, घरमा आइकन इमिडिएटली सावर गर्छु। अब जेनरल पब्लिकले अब ऱ्यान्डमाइज केही ट्रायलहरू त छैन, तर गर्न सक्ने अब द्याट माइट हेल्प बुस्ट अफ द इम्युनिटी लिटल बिट। भाइटामिन सी खायो भने अलिक फाइदा हुन्छ, इम्युनिटी इम्प्रुभ हुन्छ। अरू भाइरसहरूमा पनि हामी भाइटामिन सी खान्छौँ, सो भाइटामिन सी खायो भने इम्युनिटी बुस्ट हुन्छ भन्ने कुरा छ। अर्को देयर आर फ्यू स्टडिज विच शो द्याट भाइटामिन D3 in low doses, like 500 units twice a day, vitamin D खाएर पनि त्यसले अलि फाइदा हुन्छ भन्ने कुरा छ। अनि अब there may be some evidence कि यो थ्रोटमा हुने भएकोले रेगुलरली गार्गल गरेर पनि अलिकति फाइदा हुन्छ भन्ने छ, तर त्यो चाहिँ मैले गरेको छैन। मैले चाहिँ भाइटामिन सी र भाइटामिन डी चाहिँ युनिफर्मली खाने गरिन्छु अहिलेलाई। धन्यवाद डाक्टर सञ्जीव भाइ। दर्शकबिन जो अहिले हेरिराख्नु भएको छ, तपाईँहरूको क्वेसनको जुन एन्सरहरू आउँदाखेरि मैले कसरी बुझेँ त भन्दाखेरि डाक्टर सञ्जीव, डाक्टर प्रकाशले भन्नुभएको अनुसारले सबभन्दा पहिला के त भन्दाखेरि भाइरस तपाईँ कहाँ छ होइन, कोभिड-19 भाइरस तपाईँलाई लागेको छ, तपाईँभित्र भाइरस भए पनि के त भन्दाखेरि तपाईँलाई त्यो रोग लाग्छ भन्ने ग्यारेन्टी छैन। नम्बर 1 मैले बुझेअनुसार, म इफ आइ एम रङ डाक्टर साहबहरू सच्याइदिनुहोस् है। नम्बर 2 है, उहाँले इन्कुबेसन भन्ने वर्ड जुन युज गर्नुभएको छ, मैले कसरी बुझेँ त भन्दाखेरि इन्कुबेसन मैले बुझेअनुसार चाहिँ तपाईँको शरीरमा अब आयो होइन। अब तपाईँको के त भन्दाखेरि सबभन्दा पहिला कुनै म एक्जाम्पलको लागि म यहाँ ग्रोसरी स्टोरमा गएँ, एक्जाम्पलको लागि मैले लिउँ ल, म यहाँ टार्गेट गएँ, मेरो नजिकै यहाँ टार्गेट छ, टार्गेटमा गएँ, मलाई किन्नुपर्ने दुध किन्नै पर्यो होइन, रेगुलर अब मेरो किन्नुपर्ने कुराहरू एभ्रिडे खाने कुराहरू मैले किन्न गएँ। अनि गइसकेर के त भन्दाखेरि मलाई त थाहा छैन, त्यहाँ अब विभिन्न किसिमका मान्छेहरू छन् त्यहाँ होइन, आइरहेका छ, अहिले पनि सबैलाई किन्नु परिहाल्यो। अब त्यहाँबाट फर्किएर आउँदाखेरि मैले धुन त के गर्छु भन्दा हात धुन्छु, म बाथरुममा गएर मजाले हात धुन्छु, खुट्टा धुन्छु, मुखसुख धुन्छु, तर के त भन्दाखेरि मैले लुगा त चेन्ज गरेको छैन। नम्बर 1 होइन, कुनै किसिमबाट अब मेरो कहीँ मसँग सरेको छ भने पनि इन्कुबेसन भनेको के त भन्दाखेरि त्यो भाइरस तपाईँभित्र बसिराख्ने एउटा पिरियड हो। नर्मली चाहिँ त्यो 14 डेजको जुन अहिले कुराहरू उठिरहेको छ, त्यसमा पनि अहिले बिस्तारै क्वेसन मार्कहरू चाहिँ आउन थालेको छ होइन। यो 14 डेजसम्म चाहिँ तपाईँको यो शरीरभित्र बसेर चाहिँ उसले अट्याक गरिरहेको हुन्छ, तपाईँको बडीले एन्टिबडी बनाइरहेको हुन्छ, त्यहाँभित्र एक किसिमको फाइट भइरहेको हुन्छ। यदि तपाईँको एन्टिबडी बनायो, तपाईँको इम्युन पावर बढेर गयो भने तपाईँलाई नलाग्ने भयो, नम्बर 1। अब त्यसको लागि उपायहरू कुरा गर्दाखेरि के त भन्दाखेरि अहिले डाक्टर सञ्जीवले पनि कुराहरू गर्नुभयो, भाइटामिन सी, भाइटामिन D3 कुरा गर्नुभयो होइन। अब यसमा अलिकति मैले हाम्रो अलिकति अप्रोच है, हाम्रो यो नेवा सिभिलाइजेसनले दिएका कुराहरू
त्यसै गरिकन हाम्रो यो आयुर्वेदले दिएका कुराहरू अब जस्तै मेरो हजुरमाले सिकाउनु भएका कुराहरूलाई अलिकति एड गर्ने हो भने टर्मेरिकको कुराहरू आउँछ, त्यसै गरिकन आएर जिन्जरको कुराहरू आउँछ, गार्लिकको कुराहरू आउँछ होइन, सिनामनको कुराहरू आउँछ, जुन के त भन्दाखेरि हाम्रो सिभिलाइजेसनले सिकाएको कुरा के त भन्दाखेरि तपाईँको किचन नै के त भन्दाखेरि एक किसिमबाट त्यो औषधिको एउटा स्रोत हो भन्ने पनि छ होइन। ती कुराहरू गाइडलाइन्स पनि हामीले गर्न सक्छौँ। जस्तै म तपाईँहरूलाई इक्जाम्पल दिन्छु, स्पेसियली अहिले जुन न्युयोर्कमा बसिराख्नु भएको छ है, मलाई पनि के त भन्दाखेरि लास्ट विक है रुगा लाग्यो, अब डाउट जाने कि नजाने, के गर्ने कसो गर्ने। अनि मैले के गरेँ भन्दाखेरि आफैलाई आफ्नै हिसाबबाट चाहिँ मैले सेल्फ आइसोलेसनमा राखेँ। त्यसपछि मैले भाइटामिन सी मैले सुरु गरेँ। अनि त्यसपछि आएर के त भन्दाखेरि यो पानी उमालेँ, पानीमा चाहिँ के त भन्दा नुन अलिकति, त्यसै गरिकन अब मसँग त अलिकति आयुर्वेदिकको कुराहरू पनि थियो है, निमको पात, त्यसै गरिकन आएर अर्को यो टर्मेरिक त भइहाल्यो होइन, जिन्जर, त्यसै गरिकन आएर सिनामन, अनि मोरिङ्गाको लिभ्स भन्ने पनि थियो मसँग, त्यसै गरिकन तुलसीका कुराहरू पनि थिए। ती कुराहरूलाई चाहिँ मैले बेसरी उमालेँ अनि त्यो पनि खान थालेँ होइन। अनि साइडमा के त भन्दाखेरि टाइनल बेस भएको औषधि पनि मैले स्टार्ट गरेँ। आई डोन्ट नो केले मलाई ठिक भयो, तर म चाहिँ ठिक भएछु होइन। त्यसै गरिकन अर्को कुरा के त भन्दाखेरि अहिले चुपलाएर पनि बस्न नसकिने अवस्था छ होइन। जति हामीले अब फेसबुकतिर जान्छौँ, त्यसै गरिकन न्युजतिर जान्छौँ, जहाँ पनि यही कोरोना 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 भन्ने छ, यसले गर्दा एउटा फियर पनि हामीमा आइराख्नु स्वाभाविकै हो होइन। अब त्यसमा चाहिँ मैले वासवजीसँग अलिकति हेल्प के माग्छु भन्दाखेरि जस्तै अब हाम्रो आफ्नै पद्धति अनुसार अलिकति हामीले आफूलाई भित्र हेर्ने जुन एउटा पद्धति हाम्रोमा विकास भएको छ हाम्रो सिभिलाइजेसनमा होइन, ती कुराहरूले यो अवस्थामा कतिको हेल्प गर्छ अलिकति त्यसमा तपाईँले धन्यवाद प्रमेश दाई, धन्यवाद। म यो विषयवस्तुमा आउन पनि खोजी पनि रहेको थिएँ, किनभने इफ यु क्यान गो आउटसाइड यु क्यान गो इनसाइड। अब हामीलाई चाहिँ जुन अब डाक्टर साहबहरूले अहिले भन्नुभए अनुसारले होइन, अलिकति इम्युनिटी सिस्टम स्लो भएपछि नै यो अट्याक हुने हो। र अनि अर्को सोसियल डिस्टेन्सका कुराहरू, सोसियल डिस्टेन्स मात्र भन्नुभयो, मनको दूरी घटाउनु भन्नुभएको छैन उहाँले। खालि आफूलाई डिस्टेन्स राख भनेको आफ्नो काका काकी श्रीमती छोराछोरी बुवा आमाहरूसँग त्यो डिस्टेन्स भनेको 6 फिटको डिस्टेन्स अथवा छुट्टै रुममा बसे पनि मनको माया चाहिँ कम नगर्नु होला, त्यो डिस्टेन्स चाहिँ राख्नु पर्दैन, त्यो चाहिँ क्लोज नै राखेको हुन्छ मनको माया होइन। ग्यादरिङ मात्र नगर्ने फिजिकल्ली, माया घटाउनु भनेको छैन। र मैले चाहिँ बुझेको अनुसारले चाहिँ हाम्रो चाहिँ यो इम्युनिटी सिस्टमलाई चाहिँ डेभलप गर्नलाई, किनभने म पनि यो मेडिटेसन चाहिँ प्र्याक्टिस 20 इयर्सदेखि म प्र्याक्टिस गरिरहेको छु, जसले गर्दाखेरि चाहिँ हामीलाई जुन चिज चाहिने न्युट्रिसनहरू चाहिँ हामीले भित्र आफ्नो शरीरमा प्रड्युस गर्न सक्छौँ। त्यो मेडिटेसन गर्ने टाइममा पनि मेडिटेसन विभिन्न किसिमको मेडिटेसन हुन्छ, त्यही भएर यो मन्त्र च्यान्टिङ पनि आजभोलि स्पिरिचुअलिटीमा चाहिँ यो मन्त्र च्यान्टिङ पनि गइरहेको छ। इट्स नट रिलिजन है, रिलिजनको कुरा गरेर छैन, मैले मेडिटेसनको कुरा गरिरहेको छु, जहाँ मेडिटेसनबाट हाम्रो आफ्नो सेल्फ इम्युनिटी सिस्टमलाई चाहिँ बुस्ट बनाउन सक्छौँ, गर्न सक्छौँ। त्यसको धेरै कुराहरू चाहिँ अब म डाक्टर साहबहरूसँग पनि यो मतलब सजेसनको लागि म यो क्वेसन राख्छु होइन। किन भन्दाखेरि हामीले जब सेल्फ आइसोलेटेड भन्न चाहिँ धेरै सजिलो छ, यो 14 दिनसम्म बस्ने हुँदाखेरि यो त होम एरेस्ट जस्तै हो नि, कति गाह्रो छ। अब जे नगर भन्न त्यही नै गर्न मन लाग्छ, अरू बेला दिनभरि घरमा बसे पनि ठिकै छ, बाहिर जानु हुँदैन भने जाउँ लाग्छ, ह्युमन नेचर होइन, जे गर्नु हुँदैन त्यही गर्न मन लाग्छ। अनि यसमा चाहिँ यो म चाहिँ मेडिटेसनबाट अघि प्रमेशजीले चाहिँ हाम्रो अलिकति होमियोपेथिक घरको चाहिँ औषधिहरू जुन अब छ हाम्रो चाहिँ खानामै पनि त्यो सबै मिसाइरहेको भएर पनि हामी नेपालीहरूको अलिकति इम्युनिटी सिस्टम चाहिँ अलिक बलियो हो कि होइन, त्यो पनि हुनसक्छ। र मलाई थाहा छैन, म डक्टर होइन, म साइन्टिस्ट होइन, तर चाहिँ यति थाहा छ कि त्यो कुराहरूले चाहिँ हामीले आफ्नो इम्युनिटी सिस्टम र नेगेटिभिटीलाई चाहिँ हाम्रो चाहिँ बढाउनलाई क्लियर गर्नलाई हेल्प गर्छ भन्ने कुरा मलाई त्यति चाहिँ थाहा छ। त्यही भएर यो मेडिटेसनहरू गर्दाखेरि अथवा यो प्राणायामहरू गर्दाखेरि चाहिँ यो जुन रेस्पिरेसनको अहिले डाक्टर साहबले भन्नुभयो यसको इफेक्ट भन्ने कुरा नै श्वासबाट भित्र गएर फेरि इन्फेक्सन हुने, कहाँ लङ्समा गएर इन्फेक्सन हुन्छ। लङ्समा हुने इन्फेक्सनलाई चाहिँ हामीले अक्सिजनको थ्रुबाट चाहिँ हामीले क्लियर गर्न सक्यो भने कि योभन्दा बेस्ट उपाय अरू हुन सक्दैन होला, किनभने अहिलेसम्म कुनै भ्याक्सिन उपाय पत्ता नलागिसकेको अवस्थामा म तपाईँहरूलाई चाहिँ म यहाँबाट चाहिँ मैले युरोपियन कन्ट्रीमा पनि अहिले मेडिटेसन क्लासहरू चाहिँ लिइरहेको छु मैले अनलाइन, एभ्री डे। आज 3rd डे भयो, भोलि 4th डे हुन्छ। यहीँ पनि युएसमा पनि विभिन्न स्टेटमा चाहिँ मैले गरिरहेको छु। त्यसैले गर्दाखेरि यो मेडिटेसनले पनि हामीलाई चाहिँ धेरै नै हेल्प गर्छ। म डाक्टर प्रकाशजीलाई चाहिँ म एउटा सजेसन, यो त क्वेसन होइन, सजेसन, म
भनेपछि अब जुन हामीले तपाईँले अब यदि अब आफूलाई डाउट लाग्यो भने आफू सेल्फ आइसोलेटेड भएर बस्ने भन्ने कुराहरू गर्नुभयो, के गर्नुपर्छ सबै नै बुझिसक्नुभयो। तर त्यो 14 दिनको पिरियडमा छ नि, यो कसरी टाइम बिताउने हो, यसलाई चाहिँ हामीले कसरी युटिलाइज गर्न सकिन्छ, के टिप्सहरू प्लिज डाक्टर प्रकाश यो दिनुहोस् न, जसले गर्दाखेरि यो सेल्फ क्वारेन्टाइनमा बस्नेहरूलाई पनि अलिक सजिलो हुन्छ कि अब गर्न नहुने कुरा थुप्रै छन्। फेसबुक पल्टाए डरै डर, बिहानदेखि बेलुकासम्म डर भयो, एक्स्ट्रा एडिसनल चाहिँ अनवान्टेड हामीलाई प्यानिक भइरहेछ। 14 दिन चाहिँ हामीले कसरी मजाले कसरी त्यो दिन बिताउन सकिन्छ, त्यो एकचोटि तपाईँको मुखबाट सुनौँ न डाक्टर साहब। डाक्टर प्रकाश प्लिज। अहिले चाहिँ हुन त अब यो फेसबुकहरूमा धेरै कुराहरू आइरहेछ होइन, कति कुरा साँचो हुन्छ, कति कुरा एकदमै वाहियातै हुन्छ, कति कुरा चाहिँ अब ठिकै पनि हुन्छ। तर एउटा कुरा चाहिँ मलाई एकदमै खत लागेको कुरा चाहिँ के भनेको छ भन्दाखेरि, एउटा मैले रिसेन्टली देखेको, अहिले चाहिँ यो स्थितिले यो परिस्थितिले चाहिँ हामीलाई अहिले यस्तो एउटा मौका दिएको छ कि होइन, केही नगरिकन घरमा सोफामा बसेर नेटफ्लिक्समा मुभी हेरेर चाहिँ संसारलाई जोगाउने चाहिँ मौका हामीलाई दिएको छ कि होइन। हाम्रा पुर्खाहरूले चाहिँ संसार जोगाउनको लागि युद्ध गर्नु पर्थ्यो, लडाइँ गर्नु पर्थ्यो, ज्यान चाहिँ फाल्नु पर्थ्यो होइन। हुन त अहिले पनि अब चाहिँ मैले अघि भनिहालेँ, हेल्थ केयर वर्करहरू त अब यो लागि त एउटा युद्ध नै हो। फ्रन्ट लाइनमा गएर आफ्नो चाहिँ रात दिन नभनिकन आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल नगरिकन, आफ्नो परिवारको चाहिँ स्वास्थ्य नभनिकन गएर चाहिँ रात दिन भाषा चाहिँ अब संसारभरि नै पिपिई भनेर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, अब चाहिँ गाउन छैन, मास्क छैन होइन, त्यस्तो परिस्थितिमा पनि लडेर गराउनु भएको छ भने त्यो उहाँहरूको चाहिँ परिस्थिति एउटा चाहिँ कल्पना गरौँ, जुन चाहिँ फ्रन्ट लाइनमा चाहिँ गएर लडिरहनु भएको छ र चाहिँ अरूलाई के भनिएको छ भन्दाखेरि यो रोगलाई स्लो डाउन गर्ने र यस रोगबाट बस्ने र अरूलाई नसार्ने एउटा मात्रै उपाय भनेको चाहिँ घरमै बस्ने मात्रै हो, घरबाट ननिस्किने मात्रै हो भन्दाखेरि अब एउटा चाहिँ यो कन्डिसन चाहिँ कतिको सिरियस छ र यसमा चाहिँ आफ्नो तर्फबाट के गर्न सकिन्छ होइन भन्ने कुरा मात्रै बुझ्दाखेरि पनि घरमा बस्न खासै गाह्रो हुँदैन एउटा कुरा। र अर्को कुरा चाहिँ अब यो त हुन त व्यक्तिको चाहिँ आफ्नो इन्ट्रेस्टमा भर पर्ने कुरा हो। अब कसलाई चाहिँ घरमा बस्दाखेरि के गर्नु मन लाग्ला, कसो गर्नु मन लाग्ला, तर चाहिँ अब पर्सनली मलाई भन्ने हो भने अब होइन, अब चाहिँ दैनिक काम गर्दाखेरि चाहिँ यति बिजी भइयो लाइफमा, अब आफूले गर्न मन लागेका धेरै कुराहरू थिए जुन गर्न पाएको थिएन, हबीहरूदेखि लिएर चाहिँ अब आफूले हेर्न मन लागेको कति मुभीहरू थियो होला, कति कार्यक्रमहरू थियो होला, कति अब अहिले त सहुलियत के छ भन्दाखेरि तपाईँ जुनसुकै तपाईँ चाहिँ आफू जन्मिनुभन्दा अगाडिको मुभी पनि कुनै पनि बेला चाहिँ तपाईँले एउटा आफ्नो फोनमा हेर्न पाउनुहुन्छ होइन। यही मौका हो बच्चाहरूसँग चाहिँ अलिक बढी चाहिँ समय बिताउने, बच्चाहरूलाई चाहिँ जुन स्कुलमा सिकाइँदैन जुन कुराहरू त्यो कुराहरू सिकाउने होइन। सोसियल डिस्टेन्सिङ भनेको छ, तर आफ्नो बाहिर चाहिँ पछाडि यार्डमा गएर चाहिँ साधारण गोडमेलदेखि लिएर चाहिँ भनौँ न साधारण एक्सर्साइज गर्नेदेखि लिएर धेरै कुराहरू घरमा बसेर गर्न सकिन्छ। र घरमा बसेर गर्ने चाहिँ इन्टरटेनमेन्ट गर्ने एउटा पक्ष छँदैछ आफ्नो इच्छा अनुसारको होइन। कसैलाई क्यारम बोर्ड खेल्न मन लाग्ला, कसैलाई के चेस खेल्न मन लाग्ला, कसैलाई चाहिँ अब के विभिन्न तरिका छ। तर त्यो भन्दाखेरि पनि यो चाहिँ एउटा चाहिँ ड्युटी हो कि अहिलेको रेस्पोन्सिबिलिटी हो। मान्छेले के बुझ्नु पर्यो भन्दाखेरि घरमा बस्नलाई भनौँ न मान्छेलाई चाहिँ गाह्रो होला, कसैले के होला, आफ्नो मन परेको रेस्टुरेन्ट जानु पाएको छैन, मान्छेले घुम्नु पाएको छैन, तर यो चाहिँ यो अप्सन होइन। त्यो गरेर नै तपाईँले चाहिँ धेरैजना मान्छेकोलाई रोग सर्नबाट बचाउन सक्नुहुन्छ र सायद धेरैजना व्यक्तिको चाहिँ ज्यान पनि बचाउन सक्नुहुन्छ। यति कुरा मात्रै मनमा लिएर चाहिँ घरमा बस्दिनु भयो भने, यो रोगलाई चाहिँ फैलिन दिनु भएन भने त्यो व्यक्तिहरूको चाहिँ ठुलो योगदान हुन्छ, यो रोग नियन्त्रण गर्नमा चाहिँ ठुलो योगदान हुन्छ। त्यति धन्यवाद डाक्टर प्रकाशजी, तपाईँले साँच्चै राम्रो कुराहरू गर्नुभयो। किन भन्दाखेरि लभ अल सर्भ अल, जब हामी विश्वलाई माया गर्छौँ भन्दाखेरि मायाको लागि त हामी ठुल्ठुलै तपस्या गर्छौँ, ठुल्ठुलो बलिदान दिन्छौँ, त्याग गर्छौँ। 14 दिन हामी बसेर हाम्रो वर्ल्डलाई बचाउन सक्छौँ, हाम्रो परिवारलाई, हाम्रो साथीभाइ, इष्टमित्र, घर परिवारमा तपाईँ सहर गाउँ देश र विश्वलाई बचाउन सक्छौँ भने वाइ नट। यो मान्छेलाई बचाउने टाइम, मानव
भएर जन्मेपछि मान्छेको आफ्नो ड्युटी हुन्छ डेफिनेटली। त्यही ड्युटी चाहिँ पुरा गर्ने टाइम हो। गाह्रो भयो यताउता भनेर चाहिँ नहिँडेर डाक्टर प्रकाशले कस्तो राम्रो कुराहरू गर्नुभएको छ। कति कामहरू आफ्नो पेन्डिङ हुन्छ, काम गर्न नपाउने, भ्याउँदैन, टाइम छैन। स्पेसल्ली विदेशमा बस्ने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँको चाहिँ अब जहिले पनि ड्युटी भन्यो, अब परिवारमा बसेर अब ब्याकयार्डमा बसेर गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। चेस खेल्ने, मुभीहरू हेरेर होइन आफूलाई चाहिँ बिजी बनाउन सकिन्छ। 14 दिनलाई चाहिँ तपाईँको यो 14 दिन चाहिँ वर्ल्डको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ। हामी यहाँ जन्मेर हामी अर्थमा जन्मेपछि यो अर्थप्रतिको हाम्रो जिम्मेवारी हुन्छ। त्यसैले गर्दाखेरि हामीले यति चाहिँ यो एउटा त्याग गर्नै पर्ने हुन्छ हाम्रो विश्वलाई बचाउनको लागि। म आफूलाई बचाउनलाई मात्र नभइकन म मेरो परिवार, मेरो गाउँ, मेरो देश, मेरो विश्वलाई नै बचाउनको लागि यो 14 दिन आवश्यक पर्छ नै। त्यसले यो कुराहरूको लागि चाहिँ हामीले ध्यान दिनै पर्छ। अब यससँग यही क्वेसनलाई चाहिँ म डाक्टर सञ्जीवसँग पनि अब नयाँ टेक्निक केही टिप्सहरू तपाईँसँग छ कि जुन घरमा बस्दाखेरि गर्न सकिने रमाइलो कुराहरू? किनभने सबैलाई बोर भयो, बच्चाहरू पनि बोर भयो भने, ठुलो नि बोर भयो भने, खालि बोर भन्ने वर्ड बाहेक केही पनि सुनिएन। त्यहाँ गर्नुपर्ने कामहरू चाहिँ के पनि थुप्रै छन् उहाँहरूको होइन। कहिलेकाहीँ आफूले चाहिँ गर्नुपर्ने कुराहरू नगरेर कसैले अरूले भन्दाखेरि हो जस्तो लाग्छ नि, हामी ह्युमन नेचर त्यो। त्यो डाक्टर सञ्जीव प्लिज यसमा के एडिसनल कुराहरू हामीले के गर्न सक्छौँ घरमा 14 दिन बस्दाखेरि हामीलाई रमाइलो हुने कुराहरू, जसले गर्दाखेरि अरूलाई पनि सोसियल डिस्टेन्स पनि कायम हुने र आफूलाई पनि बोरिङ नहुने के कुरा होला? एकचोटि केही सजेस्ट गर्नुहोस् न प्लिज। तपाईँले भन्नुभयो जस्तो अहिले सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सेल्फ अवेरनेस एन्ड आफ्नै सेल्फ स्टडी गर्ने। अहिले योभन्दा अगाडि अर्को सेमिनार भएको थियो, हाम्रो मुरलीजी मालाजीले योगाको बारे पनि कुरा गर्नुभएको थियो। सो दिस इज अ गुड टाइम टु डु विपासना, मेडिटेसन, योगा, आफूले पनि गर्ने, आफ्नो परिवारलाई पनि सिकाउने। अनि हाम्रो डाक्टर साहबले भन्नुभएको छ यो चाहिँ हाम्रो सोसल र मोरल रेस्पोन्सिबिलिटी हो। किन गर्नु पर्यो भन्दाखेरि सोसल डिस्टेन्सिङले गर्दा मान्छेहरू बच्छ, सेभ्स लाइफ। सोसल डिस्टेन्सिङले गरिकन हाम्रो साउथ कोरियामा एज अ अनि हङकङमा एकदमै कम मान्छेहरूको यो भएको छ बिकज अफ कम्प्लिट सोसल डिस्टेन्सिङ। साउथ कोरियामा पनि त्यो भएको छ, कम्प्लिट सोसल डिस्टेन्सिङले गरिकन द कर्भ हेज बिन फ्ल्याटेन। सो हामीले सोसल डिस्टेन्सिङ गर्दाखेरि चाहिँ के भन्छ, इट इज फर स्योर यु आर सेभिङ समबडीज ग्रान्डमा, somebody's aunt, somebody's uncle, and it might be your grandma or your uncle. यति इम्पोर्टेन्ट छ कि यो सोसियल डिस्टेन्सिङ। अनि यही सन्दर्भमा के भने अब सोसियल डिस्टेन्सिङ भन्दैमा घरबाट बाहिर नजानु भने पनि कम्प्लिटली होइन। तपाईँ जगिङ गर्न जानुहोस्, पार्कमा जानुहोस्, मान्छेहरू 6 फिट राखिकन जगिङ जानुहोस्। तपाईँ बाइसिकलिङ गर्न मन लाग्छ, बाइसिकलिङ जानुहोस्। जगिङ गर्न मन लाग्छ, जगिङ गर्नुहोस्। यार्डमा जानु होइन, इट्स भेरी इम्पोर्टेन्ट। एक्सर्साइज अब यो टाइममा एक्सर्साइज गर्ने। अनि अनफोर्चुनेटली म के भन्न चाहन्छु भने यो हामीले 14 डेज भन्ने कुरा आएछ। इट इज गोइङ टु बी लङ्गर देन 14 डेज। 14 डेज त अब कुनै मान्छेलाई सिम्पटम भयो अनि त्यसपछि सेल्फ क्वारेन्टाइन जस्तो भयो। अहिले जस्तो यो पिक गइरहेछ हाम्रो यो एपिडेमिक पिक, यो कर्भ हामीले बिस्तारै फ्ल्याटन गर्न सक्यो भने इट माइट बी शोर्टर। तर अहिले प्रोजेक्सन अनुसार चाहिँ यो we might still be in social distancing in 2 months. So त्यो म दर्शकहरू सबैलाई भन्न चाहन्छु कि त्यो 14 days is not the key. 14 days चाहिँ कुनै मान्छेलाई सिम्पटम भयो भने चाहिँ आफूले 14 days कम्प्लिट त्यो गर्नु पर्यो। तर यो कन्टिन्युअसली यस्तै हुँदै गयो भने we are just at the beginning of the pandemic. अब हामीले इटली र अरू डेभलप कन्ट्रिजको डाटा हेर्यो भने अर्को 4 to 6 विक्ससम्म हामीलाई यही स्थितिमा हुन्छौँ होला हामीहरू सबै। त्यसैले एक्सर्साइजेस गर्ने, बाहिर जाने, बाइसिकलिङ गर्ने, यो योगा सेगा जे जे गर्न मन लाग्छ गर्नुहोस्। इट्स भेरी इम्पोर्टेन्ट। एन्ड वान थिङ अघि डाक्टर साहबले पनि भन्नुभयो, न्युयोर्कमा अब मान्छेहरूलाई टेन्सन हुन्छ, बाहिर जान पनि गाह्रो हुन्छ, अब सेन्ट्रल पार्कमा त गइन्छ। तर उहाँले भन्नुभएको छ इफ यु हेभ माइल्ड सिम्पटम्स डु नट गो टु द हस्पिटल। अहिले हस्पिटलमा के छ भने सबै क्रिटिकल मान्छेहरू आइरहेछन्। हस्पिटलमा एक त हामीसँग यो टेस्टिङ गर्ने केपेबिलिटी पनि छैन। अब माइल्ड सिम्पटम्स भने तपाईँ घरैमा बस्नुहोस्, बेटर टाइलनल खानुहोस्, पानी सानी धेरै पिउनुहोस्, थेराफ्लू खानुहोस्, रेस्ट गर्नुहोस्। जब सास फेर्न अलिक गाह्रो हुन्छ त्यस बेला चाहिँ इमिडिएटली हस्पिटल जानुपर्छ। अहिले हस्पिटल गयो भने यु आर मोर चान्स अफ गेटिङ द कोभिड भाइरस। सो इफ यु आर जस्ट माइल्डली सिक, किनभने यो कोभिड भाइरसै होइन अरू भाइरस पनि हुनसक्छ।
So if you're mildly sick, relatively healthy, best is quarantine. अब त्यो 14 days quarantine भित्र आउँछ, सकेसम्म त्यो गर्नुस्। हस्पिटलमा अहिले जानु, किनभने हाम्रो टेस्ट, एक त हाम्रो टेस्टिङ गर्ने केपेबिलिटी छैन, अर्को त फेरि गुड ट्रिटमेन्ट पनि छैन। सो इफ यु जस्ट हेभ अ माइल्ड इलनेस, घरैमा बसेर गर्नुस्। अनि सोसियल डिस्टेन्सिङ अगेन भेरी इम्पोर्टेन्ट। तर बाहिर गइकन पार्कमा गइकन एक्सर्साइज गर्ने, बाइसिकलिङ गर्ने, त्यो चाहिँ गर्न मिल्छ है। धन्यवाद डाक्टर सञ्जीव भाइ। दर्शकवृन्द है, हामीले 1 घन्टाभन्दा बेसी तपाईँको समय पनि लिइसकेका छौँ है। त्यसरी नै के त भन्दाखेरि अब यो समयको एक किसिमबाट सदुपयोगको पनि कुरा आइरहेछ। भर्खरै अहिले डाक्टर सञ्जीवले जुन कुरा उठान गर्नुभयो नि होइन, यो 2 कुराहरू भयो। अहिले हामीले अहिलेसम्म कुरा गरिरहेको चाहिँ अब सेल्फ आइसोलेसनको कुराहरू र भन्ने कुराहरू गरेर अर्को अहिले डेटाहरूले पनि के देखाउँछ त भन्दाखेरि कुनै पनि पेन्डेमिक स्टार्ट हुँदाखेरि अघि मेरो विचारमा डाक्टर सञ्जीवले भन्नुभएको छ अमेरिकालाई हामीले बेस मान्ने हो भने अहिले जुन सुरु भइरहेको एउटा यहाँको ग्राफ छ होइन, यो स्टार्टिङ फेजमा छ र त्यसपछि के त भन्दाखेरि हामीले अरू डेटा त्यसको पिक जाँदाखेरि यदि यसलाई अहिले सेल्फ आइसोलेसनमा मान्छेहरू बसेन र यो मान्छेहरूले के त भन्दाखेरि सोसियल डिस्टेन्सिङ गरेन भने चाहिँ के त भन्दा ग्राफको कर्भ माथि बढेर जान्छ र पिक जाने बेलामा चाहिँ अझ के त भन्दाखेरि 8 to 10 weeks होइन डाक्टर साहबहरू, त्यही होइन त 8 to 10 weeksमा चाहिँ अझ धेरै नै माथि अझ बढी जाने चान्सेस हुन्छ। र यदि अहिलेको अवस्थामा हामी बाहिर गएनौँ, सेल्फ आइसोलेसनमा बस्यौँ भने चाहिँ के त भन्दाखेरि जुन यो कर्भ यसरी माथि बढेर जाने ठाउँमा चाहिँ फ्ल्याट भएर वा अझ बिस्तारै तल जाने चान्सेस धेरै हुन्छ भन्ने कुरा मैले चाहिँ बुझेँ होइन। र दर्शकवृन्द है, अहिलेसम्म हामीले जुन अगाडि बढाइरहेका छौँ नाम हामीले लिइरहेका छैनौँ र कतिपय क्वेसन तपाईँहरूले जुन पठाइराख्नु भएको छ मैले पनि हेरिरहेको छु, उता वासवजीले पनि हेरिराख्नु भएको छ र हाम्रा इदबुका अरू हाम्रा सहयोगी मित्रहरूले पनि हामीलाई पास गरिराख्नु भएको छ। ती क्वेसनहरूलाई हेर्दाखेरि धेरै नै क्वेसनहरू त हामीले यसमा समावेश गरिसकेका जस्तो लाग्छ है। सबभन्दा पहिला अब अलिकति हामीले कोभिडबारे हामीले अलिकति जान्यौँ, अहिलेको ट्रेन्ड हामीले बुझ्यौँ, त्यसपछि आएर नेपालको सन्दर्भमा पनि हामीले अलिकति कुराहरू उठायौँ होइन। कतिपय कुराहरू अहिले भइरहेका सोसियल मिडियामा फ्लोट भइरहेका कुराहरू कतिपय साँचो हुन पनि सक्छन् र नहुन पनि सक्छन् है भन्ने कुराहरू पनि हाम्रा विज्ञ डाक्टर साहबहरूबाट हामीले सुन्यौँ होइन। अनि त्यसपछि आएर सोसियल डिस्टेन्सिङलाई उहाँले धेरै नै महत्त्व राख्नु भएको छ। र अर्को चाहिँ के त भन्दाखेरि तपाईँलाई यदि कुनै फ्लू टाइप सिम्टम देखिहालेमा चाहिँ प्यानिक भइहाल्नुपर्ने अवस्था छैन, यसका धेरै कुराहरू हुन्छन् र सकभर चाहिँ के त भन्दाखेरि आफू घरमा बसेर नै उपचार आफूलाई गर्न सकिन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यसै गरिकन अहिले वासवजीले अब आफ्नो एउटा क्यापेसिटीलाई अझ बढाउने, अब आफ्नो इम्युन पावरलाई बुस्ट गर्ने, आफ्नो मोरालिटीलाई अझ अगाडि लाने कुरामा चाहिँ उहाँले मेडिटेसनका कुराहरू पनि उठाउनु भएको छ है। त्यसै गरिकन योगाका कुराहरू पनि उठाउनु भएको छ। त्यसै गरिकन अर्का कुराहरू यही दर्शक महानुभावहरूले सजेसन दिइराख्नु भएको अनुसारले म्युजिक थेरापीको पनि कुराहरू गर्नुभएको छ। अहिले युट्युबमा चाहिँ धेरै यो विभिन्न यो तपाईँको के त भन्दाखेरि मनलाई शान्त गर्ने म्युजिकहरू होइन, विभिन्न मेगा हर्ट्जमा म्युजिक मेबी द वान अफ द के त भन्दाखेरि यो टाइम होइन ती कुराहरू भए हामी करिब करिब कार्यक्रमको अन्ततिर आएको हुनाले एउटा चाहिँ प्रश्न लिइदिइहालौँ है। डाक्टर प्रकाशको लागि एउटा प्रश्न नेपालबाट मेडिकल पर्सनबाटै आएको छ। यो भाइरस 2 किसिमको छ, एउटा भाइरस गर्मीमा तातोमा सर्भाइभ हुन्छ, एउटा भाइरस चिसोमा सर्भाइभ हुन्छ। यो जुन कोरोना भाइरस चाहिँ 2 किसिमको छ रे हो भन्ने क्वेसन दिस मेडिकल पर्सनबाट नै आएको क्वेसन डाक्टर प्रकाशलाई। अनि त्यो भाइरस 2टा स्ट्रेनको छ भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ जुन इटलीमा चाहिँ केस फेटालिटी रेट भन्छौँ, जुन चाहिँ रोग लागिसकेपछि व्यक्तिहरू मर्ने जुन रेट छ त्यो चाहिँ एकदमै हाई देखियो इटालीमा होइन। अरू देशहरूमा भन्दा जस्तै साउथ कोरियामा चाहिँ अराउन्ड लेस देन 1% केस फेटालिटी रेट छ भने अहिले इटलीमा चाहिँ मोर देन 6% छ। त्यो हिसाबले चाहिँ 2 थरीको पो हो कि क्या हो, यतापट्टि कडा लागेको छ उतापट्टि चाहिँ कम कडा लागेको छ भन्ने त्यो
मलाई जहाँसम्म लाग्छ त्यो 2 थरीको स्ट्रेन भाइरसको 2 टा स्ट्रेन छ भन्ने चाहिँ कतै पनि साइन्टिफिकली प्रुभ भएको छैन, त्यो मैले देखाएको छैन। र मान्छेलाई जिज्ञासा लाग्छ किन चाहिँ त्यसो भए इटालीमा चाहिँ धेरै व्यक्ति मरेको त साउथ कोरियाको कम्पेरिजनमा अथवा चाइनाको कम्पेरिजनमा चाहिँ अब धेरै यहाँलाई पनि कतिजनालाई थाहा भइसक्यो होला, युरोपभरिमा चाहिँ सबैभन्दा बढी उमेर पुगिसकेका व्यक्तिहरू बस्ने कन्ट्री भनेको इटली रहेछ। बस्ने कन्ट्री इटलीमा चाहिँ अलिकति एल्डरली पपुलेसन चाहिँ ज्यादा रहेछ कि। अनि अघि नै मैले भनिहालेँ, जब 80 वर्षभन्दा माथिको व्यक्तिलाई यो रोग लाग्छ त्यसको चाहिँ त्यो व्यक्तिको चाहिँ केस फेटालिटी रेट चाहिँ अराउन्ड 15% हुन्छ भने होइन 60 वर्षभन्दा मुनिको चाहिँ त लेस देन 4% हुन्छ। भने त्यो हिसाबले चाहिँ इटालीमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ अलिकति उमेर पुगिसकेका भएर चाहिँ त्यहाँ चाहिँ केस फेटालिटी रेट बढी भयो भन्ने कुरा चाहिँ अहिलेको स्टडीले देखाएको छ। नम्बर 1 कुरा त्यो हो। दोस्रो कुरा चाहिँ अब जाडो गर्मीको कुरामा चाहिँ अहिले भर्खरै एउटा स्टडी आएको छ चाइनाबाट आएकोमा चाहिँ के देखाएको छ भन्दाखेरि ह्युमिड कन्डिसन र चाहिँ र हट वेदरमा चाहिँ यो कोभिड अथवा यो नोभल कोरोना भाइरसको ट्रान्समिसन चाहिँ अलिक कम हुन्छ भन्ने चाहिँ एउटा भर्खरै एउटा स्टडीमा आएको छ होइन। र हामीले अब धेरैजनाले चाहिँ भन्दै आएको छ यो फ्लू जस्तै हो कि यो पनि जाडोमा आउने गर्मी लागिसकेपछि यो आफै जान्छ कि भन्ने, त्यो पनि हामीले आशावादी भयौँ तर थाहा छैन। दिस इज ब्रान्ड न्यू भाइरस होइन। यसले चाहिँ यसको कोर्समा चाहिँ के हुन्छ, भोलि चाहिँ समर लाग्दै जाँदाखेरि यसको ट्रान्समिसन कम हुन पनि सक्छ। र मैले भने जस्तै एउटा स्टडीले चाहिँ देखाएको छ ह्युमिड र हट कन्डिसनमा चाहिँ अलिकति यसको ट्रान्समिसन कम हुने देखिएको छ। अब त्यो चाहिँ साँचो होस् भन्ने हामी चाहिँ कल्पना गरौँ अहिले होइन। पक्कै पनि त्यसले हेल्प गर्छ, किनभने अब कुनै अब ट्रिटमेन्ट अप्सन्स धेरै नभएको र भ्याक्सिन नभएको चाहिँ कन्डिसनमा। र अर्को एउटा कुरा चाहिँ अघि नै अब यो हामीले कर्ब्सहरूको कुरा गऱ्यौँ, फ्ल्याटिङ द कर्ब भन्ने कुरा गऱ्यौँ होइन। यसमा चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने अघि नै घरमा बस्ने कुरा गऱ्यौँ, कति इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ एउटा कुरा म जोडिहाल्नु। यो चाहिँ हामीले अहिले पेन्डेमिक भनेर भनिसकेपछि सिडिसीले के भनेको छ भन्दाखेरि कुनै पनि देशमा चाहिँ 40 to 60% पपुलेसनलाई अहिले इन्फेक्ट गर्न सक्छ भनेर भनेको छ कि। 40 to 60% पपुलेसन भनेको मतलब अमेरिकाको कन्टेक्समा भन्ने हो भने अराउन्ड 330 मिलियन। त्यसको चाहिँ अब 40 to 60% भनौँ न 40% नै भयो भने त्यसको चाहिँ नम्बर कति भयो, 330 मिलियनको 40%। त्यसमध्येको चाहिँ 80% त ठिकै हुन्छ, 80%लाई चाहिँ अब जो हेल्दी हुनुहुन्छ यङ हुनुहुन्छ उहाँहरूलाई चाहिँ साधारण रुगाखोकी लाग्ने हो। तर बाँकी रहेको 20%लाई हस्पिटल भर्ना हुनुपर्ने हुन्छ। त्यो भनेको पनि यति धेरै नम्बर हुन्छ कि हस्पिटलको चाहिँ अमेरिकाको हस्पिटल हेल्थ केयरले धान्नै सक्दैन। त्यसमध्येको पनि 5%लाई चाहिँ करिब 5%ले चाहिँ आइसियुमा गएर भेन्टिलेटरमै बस्नुपर्ने स्थिति हुन्छ होइन। त्यो 5% भनेको पनि मिलियन्समा हुन्छ कि होइन। र अमेरिकाको हस्पिटलमा हेल्थ केयर सिस्टममा चाहिँ हाम्रो आइसियु बेड भेन्टिलेटर कति छ त? सेभरल 100,000 होला होइन। र त्यही भएर चाहिँ अब यो चाहिँ सोसल डिस्टेन्सिङ र यो फ्ल्याटिङ द कर्भ भनेर के भनेको छ भन्दाखेरि सोसल डिस्टेन्सिङ गऱ्यो भने हुनसक्छ 40% 50%लाई त इभेन्चुअली रोग त लाग्छ नै होइन। तर एकैचोटि नलागिकन चाहिँ एउटा सर्टन टाइम पिरियडमा चाहिँ 1, 2, 4 महिनामा चाहिँ लाग्दाखेरि चाहिँ त्यही व्यक्तिहरू त्यही नम्बरका व्यक्तिहरू चाहिँ अस्पताल जाँदाखेरि चाहिँ अस्पतालमा भिडभाड हुँदैन होइन। अस्पतालको चाहिँ ले थ्रेसहोल्ड भन्दा हस्पिटलले दिन सक्ने सर्भिस भन्दा चाहिँ लाई चाहिँ भनौँ न ओभरवेल्म गर्ने गरेर चाहिँ नजाँदासम्म त हस्पिटलले उपचार गर्ने भयो। यदि कोही व्यक्ति हस्पिटल जान्छ उसलाई भेन्टिलेटर चाहिन्छ र त भेन्टिलेटर खाली छैन भने त्यो व्यक्ति त पक्कै पनि मर्ने भयो होइन। एउटा हस्पिटलमा चाहिँ 20वटा भेन्टिलेटर छ, 30 जना गयो भने त 10 जना त पक्कै पनि मर्ने हुन्छ। इटालीमा अहिले भइरहेको त्यही नै हो। त्यहाँको डाक्टरहरूले चाहिँ छान्नुपर्ने कुन चाहिँ व्यक्तिलाई चाहिँ भेन्टिलेटरमा राख्ने, कुन चाहिँ व्यक्तिलाई चाहिँ भेन्टिलेटरबाट हटाउने भनेर चाहिँ त्यस्तो खालको डिसिजन त्यहाँका डाक्टरहरूले गर्नु परिरहेछ। र फ्ल्याटिङ द कर्भ सोसल डिस्टेन्सिङ भनेको अब यो रोग लाग्नबाट बस्न र चाहिँ सर्न नदिनेको उपायहरू भनेको हेर्दाखेरि साधारण लाग्ने तर त्यही रेस्पिरेटरी हाइजिन हामीले बारम्बार कुरा गरेर छौँ। ह्यान्ड हाइजिन, रोग लागेको बेलामा चाहिँ भिडभाडमा नजाने र अहिले भनेको सोसल डिस्टेन्स यति नै हो होइन। यति नै गरेर हामीले चाहिँ अब चाहिँ फ्ल्याटिङ द कर्भ भनौँ अथवा चाहिँ रोग लाग्न सर्न नदिने र ओभरअल यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको यति नै मेजरबाट नै हो। थ्याङ्क यू डाक्टर प्रकाश, थ्याङ्क यू सो मच। अहिले चाहिँ कोरोना भाइरसले विश्व भ्रमण गर्न निस्किया रहेछ, त्यही भएर हामी चाहिँ घरभित्र बसिदियौँ, आनन्दले उसलाई त्यो पास भएर जान्छ। रमेशलाई अब डाक्टर साहबहरू अब हामी ऱ्याप गर्नतिर लाग्दैछौँ होइन। अब यो लास्टमा अब तपाईँहरूको केही यसमा थप्नुपर्ने केही सुझावहरू भए म डाक्टर प्रकाशबाट स्टार्ट गर्न चाहन्छु। डाक्टर प्रकाश केही छ होला यसमा? केही अब लास्टमा हामी एन्डमा हामीले छुट्याएका कुराहरू होइन
हामीले धेरै कुराहरू क्वेसनलाई आधार मानेर जुन हामीले अगाडि बढिरहेका थियौँ, तपाईँहरूले धेरै कुराहरू यसमा प्रकाश पार्नु। अब जाँदा जाँदै केही कुराहरू यसमा थप्नुपर्ने छ भने थपिदिनु भए पनि हुन्छ। अब धेरै कुराहरू त अब अघि सबैमा आइहाल्यो होइन। अब अघि नै गरेको कुराहरूमै अलिकति थप्ने भनेको के भन्दाखेरि अब यो अहिले अलिकता सबैको लागि कठिन परिस्थिति हो होइन। जो मान्छे चाहिँ अगाडि गएर उपचार गर्नु जानुभएको छ, हेल्थ केयर वर्करहरू, उहाँहरूको लागि गाह्रो स्थिति छ। जसले हस्पिटल म्यानेज गरिरहनु भएको छ होइन, उहाँहरूको लागि पनि एकदमै गाह्रो परिस्थिति छ। अब म पनि एउटा इन्फेक्सन प्रिभेन्सन मेरो हस्पिटलको चाहिँ म्यानेज गर्नुपर्ने भएर अहिले चाहिँ हेल्थ केयर वर्करहरूको लागि पर्याप्त मात्रामा पिपिई भन्छौँ हामी, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, गाउन, ग्लोभ्स, मास्कहरूको कमी छ होइन। उतापट्टि अब चाहिँ हाम्रो पब्लिकको तर्फबाट हेर्ने हो भने पर्याप्त मात्रामा जाँच भएन, हामीले चाहिँ जाँच गर्न पाएनौँ हामी सिम्टम हुँदाखेरि पनि भन्ने उतातिर थियो। जसको जे कम्प्लेन भए पनि हामीले चाहिँ यो अब यो कसरी पनि चाहेर आएको होइन, हामी सबैजना मिलेर नै योसँग लड्नुपर्ने हो। आफ्नो ठाउँबाट चाहिँ लड्दै जाउँ होइन। हेल्थ केयर वर्करले जेसुकै भए पनि अगाडि गएर अब चाहिँ त्यही मास्क फेरि रियुज गरेर हुन्छ कि अथवा त्यही गाउन फेरि रियुज गरेर हुन्छ कि गएर उपचार गर्नै पर्यो। र चाहिँ अरू साधारण व्यक्तिहरूको लागि भन्नुपर्दाखेरि जो चाहिँ हस्पिटलमा काम गर्नु हुँदैन उहाँहरूले चाहिँ कृपया घरमै बस्नुहोस् होइन। अघि नै भने जस्तो यो एउटा चाहिँ ठुलो रेस्पोन्सिबिलिटी पनि हो, एउटा ड्युटी पनि हो होइन। घरमै बसौँ, बाहिर सकेसम्म बाहिर नजाउँ र चाहिँ रोग सर्न नदिने विभिन्न चाहिँ उपायहरू अवलम्बन गरौँ र चाहिँ अब सकेसम्म हामी सबै मिलेर आफ्नो ठाउँबाट आफ्नो तरिकाले चाहिँ मिलेर यसको लागि चाहिँ लडौँ। र हामीले अबको 2-3 हप्ता चाहिँ कसरी के गर्छौँ र चाहिँ कसरी बिताउँछौँ भन्ने कुराले नै यो रोगको कोर्स चाहिँ के हुन्छ अबको 1-2 महिनामा भन्ने चाहिँ निर्धारण गर्ने हो कि। अघि नै भन्यो अब सञ्जीव डाक्टर साहबले भन्नुभयो हुनसक्छ 1.5-2 महिना पनि हामी चाहिँ घरमा बस्नुपर्ने हुनसक्छ भनेर भन्नुभयो होइन। यदि हामी चाहिँ अहिले यो कुरालाई सिरियसली लिएनौँ र सबैजना फेरि यो 1-2जनाले अथवा चाहिँ आदि पब्लिकले गरेर हुने, आदि पब्लिकले नगरेर नहुने होइन, सबैजनाले सिरियसली लिएनौँ र यो कुरालाई चाहिँ भनौँ न चाहिँ जुन चाहिँ विभिन्न रिकमेन्डेसनहरू जुन चाहिँ पालना गर्नुपर्ने छ त्यो कुरा हामीले पालना गरेनौँ भने 2-4 महिना मात्रै होइन, त्योभन्दा बढी पनि हामी घरमा बस्नुपर्ने हुन्छ र त्योभन्दा बढी चाहिँ मूल्य हामीले चुकाउनु पर्ने हुन्छ। त्यही भएर जति सक्दो यसलाई चाँडै नियन्त्रण गर्ने उपाय भनेकै घरमा बस्ने र चाहिँ यो रोगलाई चाहिँ फैलिन नदिने हो र चाहिँ सबैजनाले म त्यही रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद डाक्टर प्रकाश। डाक्टर सञ्जीव, अब जाँदा जाँदै अब केही होइन कुराहरू त्यसमा थप केही राख्नुपर्ने केही देख्नु भएको छ भने कृपया यसमा एड गरिदिनुहोस् न। हुन्छ, म पनि 1-2 कुरा भनिहालौँ है। यो रेस्पिरेटरी भाइरस हो होइन, तर म चाहिँ ग्यास्ट्रोइन्ट्रोलोजिस्ट हो। यो 10% मान्छेहरूमा चाहिँ यो दिशाबाट पनि ट्रान्समिसन हुन्छ, फिकल ओरल ट्रान्समिसन हुनसक्छ। त्यसै द इम्पोर्टेन्स अफ ह्यान्ड वासिङ है। 20 सेकेन्डसम्म दोहोऱ्याइदिनु न डाक्टर साहब, फेरि एकचोटि मैले इन्टरप्ट गरेँ, फेरि चाहिँ दोहोऱ्याइदिनुहोस् न के भन्नु भइरहेको थियो तपाईँले। यो भाइरस रेस्पिरेटरी भाइरस हो होइन, ड्रपलेटमा ट्रान्समिसन हुन्छ, बट देयर इज एभिडेन्स द्याट इट इज ट्रान्सफर यो दिशामा पनि जान्छ। अनि दिशामा गयो भने दिशाबाट ओरल फिकल ओरल ट्रान्समिसन भन्छ। द्याट्स वाइ त्यो हात धुने चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि हामीले हात धुने त पहिला जस्तो फाट धुने भने कि 20 सेकेन्डसम्म तपाईँले धुनुपर्छ एकदमै टाइम लगाइकन। अनि अर्को कुरा चाहिँ दिस इज अ पेन्डेमिक है, एन्ड वी सुड अल टेक दिस भेरी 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 सिरियस। अब UCSF युनिभर्सिटी अफ क्यालिफोर्नियाको डाटा छ कि एस्टिमेट कि 40 to 70% अफ अमेरिकन्स विल गेट दिस भाइरस। अब त्यो हाम्रो पपुलेसन अनुसार हेर्दाखेरि द्याट्स अलमोस्ट 100 to 150 million people will get this virus. लोमा 1% मोर्टालिटी राखे पनि 1.5 million people, Americans, possibly are going to die from this pandemic. 15 लाख मान्छे मर्ने सम्भावना छ। अब त्यो कन्टेक्स्टमा राख्दै लास्ट इयर चाहिँ 6 लाख मान्छे क्यान्सरबाट मर्यो अमेरिकामा। यसमा त 15 लाखसम्म मान्छे मर्ने चान्स छ। अब कसरी हामीले के गर्ने भन्दाखेरि चाहिँ यो सोशल डिस्टेन्सिङ ब्याक अरू केही यसको ट्रिटमेन्टै छैन जस्तो। मेरो पर्सनल प्रश्न चाहिँ तपाईँले भर्खर भन्नुभयो यो एकदम इम्पोर्टेन्ट लाग्यो मलाई, दिशाबाट पनि सर्न सक्छ भन्ने कुरा। त्यहाँ चाहिँ हात मात्र धोएर चाहिँ अब कसरी त्यो चाहिँ जब हावामा चाहिँ 3 घन्टासम्म पनि 3-4 घन्टा हावामा पनि त्यो भाइरस चाहिँ एक्टिभ हुनसक्छ भएदेखि जो मान्छे कोरोना भाइरस भएको मान्छे गयो त्यसको 3 घन्टासम्म त्यो टोयलेटलाई युज नगर्ने कि अथवा चाहिँ त्यसमा चाहिँ त्यो हावामा कसरी गर्ने, त्यो कसरी मिलाउन सकिन्छ होला? त्यो त सकेसम्म अब
हाम्रो अहिले टेस्टिङ पुग्दैन. One of the biggest problem is we don't have enough testing. है अब यस्तो पेन्डेमिक हुँदा चाहिँ जति मान्छेलाई धेरै टेस्ट गर्न सक्यो राम्रो. अब अघि हामी कुरा गर्यौं कि इफ यु फिल यु हेभ सिम्पटम्स घरैमा बस्नु. अब टेस्ट नगरेको त छ छैन भने थाहा भएन नि. तर छ भने चाहिँ द पर्सन विल have to be in a separate toilet. You cannot use the same toilet. Okay. है you have to use a separate toilet. अब त्यही कन्टेक्स्टमा के this is so important that I want all the audience to understand कि why the social distancing is so important. सबै मान्छे एकचोटि बिरामी भयो भने त्यही वालमार्टमा सबैले टोइलेट टिस्यु किन्दाखेरि के भयो छैन. So we want the people will get sick, but if they get sick at a slower rate, the healthcare people can treat it. अहिले यति धेरै भइरहेछ कि अब डाक्टर साहबले भन्नुभएको छ हेल्थकेयर पर्सनललाई मास्क छैन केही छैन. And despite that, all the healthcare workers are going. हाम्रो doctors, nurses, सबै गइरहेछ. I salute to all these people who are going. अनि small tips चाहिँ अहिले अब के गर्ने भन्दाखेरि some things that we should all personally do. Gas station मा जाँदाखेरि glove लाएर gas राख्नुस् है, because you never know who has touched that है. And another thing चाहिँ probably all our workers in the gas station मा हाम्रो काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले mask लगाइदिनुस् है. This is my personal recommendation and opinion. Mask लगाइदिनुस् अनि glove लाएर बस्नुस्, because you have to touch money. There is virus everywhere. You know the virus अहिले New England Journal मा यो हप्ता स्टडी आएको थियो कि virus is there, stays aerosolized for 3 hours. Cart box, paper box मा almost 2 days. Steel को त्यो knife त्यस्तो कटलरीहरुमा चाहिँ 3-4 दिनसम्म पनि बस्ने चान्स छ. And along that same line, मेरो घरमा Amazon को प्याकेज आयो भने हामी गराजमा खोल्छौँ. So that's also another thing. There are small things that you can do which might help in the long run. If you look at the statistical data at this time, it is very, very grim and very, very serious. So we all have to do our part. All have to do our part. And unfortunately, we have to be in this for the long haul. And if we do social distancing, not only we save total strangers, but we will save some of our elderly loved ones. Thank you. Thank you, Dr. साहब है. अब जाँदा जाँदै बासवजी अब केही हामीले यसमा के छुटपुट केही गरेका छौँ कि त्यसमा केही तपाईंका आइरहेको मेसेजहरू मका आइरहेको मेसेजहरू हैन हाम्रो साथीहरूले पठाइराख्नु भएको त्यसमा पेश गरेर केही छ कि थप्नु पर्ने? त्यसमा त अब हामीले सबै नै एड्रेस गरिसक्यौं. एटलिस्ट अब अरु पनि छन् क्वेशनहरु त कति क्वेशनहरुमा चाहिँ सायद उहाँहरुले डाइरेक्टली इन्डाइरेक्टली बुझ्नु भयो होला. फेरि होइन भने कि पहिला छोटाउनु भएको पनि थियो, क्वेशन गर्नु भएको छ पछि हैन उहाँले चाहिँ अगाडि हामीले चाहिँ एड्रेस गरिसकेको कुराको पनि क्वेशन आइरहेछ जुन चाहिँ उहाँहरुले फेरि दर्शक पनि तपाईहरुलाई एकचोटी पहिलादेखि सुरुदेखि फेरि एकचोटी हेर्नु होला किन डाक्टर साहबहरुले पहिला नै त्यो चीजहरुलाई एड्रेस गरिसक्नु भएको थियो. तपाईहरुले पछि जोइन गर्नु भएको तपाईहरुको क्वेशन चाहिँ मैले देखिरहेछु यहाँतिर हैन. 14 दिन पछि पनि त्यो देख्यो भने के गर्ने भन्ने कुराहरु उहाँ पनि डाक्टर साहबले भनिसक्नु भएको थियो यस विषयमा पनि. अनि अर्को कुरा त हामीले जुन डाक्टर साहबले भन्नु भएको छ त्यो कुरालाई मनन गरेर किनभने उहाँहरुले यति धेरै रिस्क पनि लिइराख्नु भएको छ. अघि मात्रै रोके है बासवजी तपाईलाई एकछिन रोके. डाक्टर सञ्जीव तपाईले के भन्न खोज्दै हुनुहुन्छ जस्तो ब्लड डोनेसनको बारेमा अलिकति तपाईलाई फ्लोर दिए. हाम्रो बीडीए साथीहरुले पनि सोधिरहेको थियो हैन, अरूले पनि यहाँ क्वेशन आएको थियो कि ब्लड डोनेसन के हुन्छ भनिकन. So far as CDC has recommended, blood donation is safe. This virus as of now we don't think it is transmitted by blood. यो रेस्पिरेटरी भाइरस हो दिशामा गइन्छ तर ब्लड टु ब्लड ट्रान्समिसन हुँदैन. त्यसैले यदि यु आर हेल्दी एन्ड यु आर इन गुड हेल्थ यु शुड डोनेट ब्लड बिकज वी आर इन अ नेशनल शोर्टेज अफ ब्लड. तपाईले ब्लड दिन जानु भने तपाईको त्यो टेम्परेचर चेक गर्छ, सानो ब्लड ल्याब दिन्छ. इफ यु हेभ फिभर दे विल अटोमेटिकली डिस्क्वालिफाई यु. त्यसैले तपाईले ब्लड डोनेट गर्नुस्. अहिले नेशनल शोर्टेज छ तर पहिला नै त्यो कार्टर ब्लड ड्राइभलाई फोन गर्नुस्, बीडीए लाई फोन गर्नुस्, arrange it beforehand so there aren't many people in the crowd. तर blood donation is safe है. तर भनेपछि लामखुट्टेबाट टोकेर अर्को टोक्दा सर्दैन कि नेपालको तराईतिर लामखुट्टे धेरै आउने टाइम हो अब भनेपछि यो कोरोना भाइरस लागेकोलाई लामखुट्टेले टोकेर त्यसलाई अर्कोमा टोक्यो भने पनि सर्दैन भनिरहेको छ कि बढ्छ. अहिलेसम्म जतिसम्म हामीसँग डाटा छ that is true. It is not transmitted by blood. ट्रान्समिसन होइन यो चाहिँ रेस्पिरेटरी भाइरस नै अघि डाक्टरले भन्नुभएको थियो हैन. र सेभरल विक्स अगाडि 3-4 हप्ता अगाडि चाहिँ यो एएबीबी भन्छ अमेरिकन एसोसिएसन अफ ब्लड ब्याङ्कले पनि एउटा चाहिँ विज्ञप्ति नै निकालेर अहिलेसम्मको डेटामा चाहिँ यो ब्लड ट्रान्समिसनबाट नसर्ने र अहिले चाहिँ सिभियर भनौँ न ब्लड को चाहिँ स्कार्सिटी भएको भएर चाहिँ ब्लड गर्नको लागि चाहिँ सेफ छ भनेर भनेको छ. धन्यवाद है दर्शकवृन्दहरू. डाक्टर
प्रकाश र डाक्टर सञ्जीवलाई धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँहरूले सुन्नुभयो होइन, अहिले यस्तो नेसनल क्राइसिस छ होइन, अर्को हाम्रो BDA अमेरिका है धेरै सशक्त रूपमा उहाँहरू पनि अगाडि बढिराख्नु भएको छ। यसै गरिकन ब्लड डोनर्स अमेरिकासँग चाहिँ हामी अर्थात् ओल नेवा अर्गनाइजेसनले पनि हातेमालो गर्दै आइरहेका छौँ। म यहाँहरूलाई पनि अपिल गर्न चाहन्छु होइन, यस्तो अवस्थामा अहिले जुन पेन्डेमिकली गइरहेको अवस्थामा सँगसँगै ब्लडको पनि हामीले सोच्नुपर्ने अवस्थामा चाहिँ के छ भन्दाखेरि यदि तपाईँ सक्षम हुनुहुन्छ भने कृपया गएर चाहिँ तपाईँको एउटा 1 पिन ब्लडले 3 जनासम्मलाई सजिलैसँग उद्धार हुन सक्ने अवस्था रहेको छ होइन। तपाईँहरूमा विनम्र अनुरोध त्यही छ, सक्नुहुन्छ समय तपाईँको अहिले सदुपयोग गरेर ब्लड डोनेसन पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो चाहिँ हाम्रो BDA को तर्फबाट, साथै EW, त्यसै गरिकन अरू सोसियल अर्गनाइजेसनको तर्फबाट पनि ओल्ड नेवा अर्गनाइजेसन, त्यसै गरी युनाइटेड नेवा USA को तर्फबाट पनि म यहाँहरूलाई अपिल गर्दछु। म फेरि वासवजीलाई मैले फ्लोर दिएँ, अहिले तपाईँ भन्नुहुँदै थियो। त्यो अब भन्नुपर्ने त हामीले सबै कुराहरू त सकायौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चिज चाहिँ जसले जे सक्छ त्यो कन्ट्रिब्युसन गर्ने, घरमा बसेर आइसोलेट भएर चाहिँ बस्ने, त्यो आफ्नो ठाउँमा त्यो सबै डाक्टर साहबले भनिसक्नु, म त्यो दोहोऱ्याउन चाहन्न। अनि एउटै कुरा चाहिँ म के छ भन्दाखेरि विभिन्न अब यहाँ न्युयोर्कमा चाहिँ ड्रास्टिक चेन्जेसहरू आइरहेछ। त्यहाँ चाहिँ एकदम स्केरी पनि छ। अब सबभन्दा क्विन्स एरियातिर जहाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी बढी बस्नुहुन्छ त्यहाँ त्यो एरियामा पनि एकदम इन्फेक्टेड छ। अहिले घरैबाट बाहिर निस्कन नहुने एकदमै प्यानिक भइरहेछ। त्यो नलागे, कोरोना नलागे पनि त्यो मेन्टली इफेक्ट पर्ने अवस्थाहरू देखिरहेछ। अनि दोस्रो अब न्युयोर्कमा अब विभिन्न स्टेटमा अमेरिकामा त भइरहेछ, तर नेपालमा पनि यसको चाहिँ यदि नहोस् त्यस्तो, म फेरि पनि प्रार्थना गर्छु नहोस् त्यस्तो। यदि चाहिँ त्यस्तो चाहिँ भइहाल्यो भने पनि नेपालमा चाहिँ म एउटा रिक्वेस्ट के त भन्दाखेरि जसले जे सक्छ त्यहाँ पनि ब्लड ब्याङ्कमा चाहिँ सोर्टेज छ। मैले थाहा पाएको अनुसार त्यहाँ पनि ब्लड अहिले डोनेसन गरिरहेको छैन। ब्लड ब्याङ्कमा ब्लड सोर्टेज भएको छ नेपालमा पनि। त्यो भर्खर डाक्टर साहबबाट तपाईँहरूले सुन्नुभयो ब्लडबाटै सर्दैन भन्ने कुरा। अनि अब यहाँ जसले सक्छ त्यसरी कन्ट्रिब्युट गर्ने टाइम हो, यो मानवता देखाउने टाइम हो। त्यसरी चाहिँ अब जहाँ जब छैन, मान्छेको काम छैन, नेपालमा पनि सक्नुहुन्छ भने आफ्नो रेन्टमा राखेकोहरूलाई 1-2जनाको त मैले फेसबुकमा देखेको पनि छु, 3 महिना वा 2 महिना यो पैसा नलिने, रेन्ट नलिने भनेर चाहिँ भन्नुभएको छ गर्जनहरूले। उहाँहरूलाई मुरी धन्यवाद। यो त्यसै छ भने अरूले पनि एउटा सदासहायता देखाउने समय हो। 3 महिना सक्नुहुन्न 2 महिना गर्नुहोस्, 2 महिना एटलिस्ट 1 महिना भयो भने तपाईँहरूले मानवता देखाएर सदासहायता देखाइदिनुलाई जसले जसरी सक्छ त्यसरी नै सहयोग गरौँ। सबै खानाहरू एकदम थुपारेर चाहिँ बजारमा सोर्टेजै चाहिँ नगरिदिउँ। यो EW को चाहिँ आजको यो एपिसोडबाट यहाँहरू सबैलाई नेपालमा पनि म अनुरोध गर्न चाहन्छु होइन। यो कालाबजारी गर्ने समय होइन, यो त एउटा मानवता देखाउने समय हो। यहाँ चाहिँ 5 रुपियाँको जाने चाहिँ मास्क त्योलाई चाहिँ 50 रुपियाँ लिएर वा 10 रुपियाँ जाने दाललाई 50-100 रुपियाँ लिएर त्यो गर्ने समय नै होइन। त्यो एउटा सदासहायता मानवता देखाउने समय, जसले जे सक्छ त्यो त्यसरी चाहिँ हामीले हेल्प गरौँ। लभ अल, सर्भ अल। थ्याङ्क यू। धन्यवाद है वासवजी। दर्शकबिन है, अब तपाईँहरूले पनि धेरै समय दिनुभयो है। EW सदा के त भन्दाखेरि तपाईँहरूले जुन क्वेसन पठाउनुहुन्छ, तपाईँहरूले बुझ्न चाहेका कुराहरू, सुन्न चाहेका कुराहरू, स्पेसियली हामी के त भन्दाखेरि यो खालि नेवारहरूको मात्रै प्रोग्राम चाहिँ अवश्य होइन। के त भन्दाखेरि यो नेवा सिभिलाइजेसनलाई कभर गरेर हामी जाने हाम्रो जुन एउटा मौलिक आफ्नै किसिमको एउटा सिग्नेचर प्रोग्राम छ त्यो कन्टिन्यू भइरहेको छ। र सन्दर्भ, सान्दर्भिकता र समय यो हेरेर हामीले के त भन्दाखेरि विभिन्न कुराहरू पस्किने पनि हामी गर्दै आएका छौँ। यसै सिलसिलामा आज हामी यो ह्युमन सिभिलाइजेसनलाई नै एउटा हाम्रो वारको सिचुएसनमा जुन हाम्रो गइरहेको समय छ त्यो बेलामा हामीले के गर्नुपर्छ भन्ने कुराहरू हाम्रा विज्ञ डाक्टर प्रकाश श्रेष्ठ, त्यसै गरिकन डाक्टर सञ्जीव श्रेष्ठको मुखबाट हामीले सुन्यौँ होइन। यसबिचमा तपाईँहरूले पनि दिनुभएका सुझावहरूलाई हामीले मध्यनजर गरेर यो कार्यक्रमलाई हामी अगाडि बढाउने कोसिस गऱ्यौँ। यसमा तपाईँहरूका अझ पनि जिज्ञासाहरू रहे हामी यो प्रोग्रामलाई फेरि पनि दोहोऱ्याउने र तपाईँहरूको क्वेसनहरूलाई को आधारमा यदि आवश्यकता रहेको खण्डमा के त भन्दाखेरि तपाईँका प्रब्लम्सहरू, तपाईँका क्वेसनहरू, क्युरियोसिटीहरू सल्भ नभएको खण्डमा फेरि यसलाई पनि अर्को भागमा पनि हामी लाने हामी तपाईँहरूलाई प्रण गर्दछौँ। र यति भन्दै फेरि पनि आजको यो एकदम विषम परिस्थिति, हामी एउटा के त भन्दाखेरि संसार नै एउटा वारको सिचुएसनमा हामी गइरहेछौँ। त्यसमा सबैभन्दा अग्रगामी रूपमा जुन रहेर एउटा के त भन्दाखेरि वारमा जुन सेनाको जुन एउटा भूमिका हुन्छ, त्यसै गरिकन यो वारमा चाहिँ डाक्टर साहबहरू, त्यसै गरिकन नर्सेसहरू, जुन एउटा हेल्थ वर्करहरू हुनुहुन्छ, उहाँहरूले जुन सदा सहायता राखेर
आफ्ना पर्सनल कुराहरू, आफ्ना फ्यामिलीका कुराहरू, फ्यामिली प्रायोरिटी, आफ्नो पर्सनल प्रायोरिटीलाई छेउमा राखेर हामी सबैको मानवताको लागि, ह्युम्यानिटीको एउटा जुन उहाँले शङ्खनाद गरेर जुन सर्भिस दिइराख्नु भएको छ, मात्र होइन, नेपाल मात्र होइन, विश्वका कुनै पनि कुनामा रहनुभएका प्रत्येक हेल्थ वर्करहरूलाई के त भन्दाखेरि नमन गर्दछौँ। हामी यो इदबुको तर्फबाट चाहिँ के त भन्दाखेरि कोटी कोटी धन्यवाद हामी ज्ञापन गर्दछौँ। र यति भन्दै दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रमको मूल तपाईँको सन्देश के हुन गएको जस्तो लाग्यो त भन्दाखेरि प्यानिक नहुनुहोस्। तपाईँमा यदि कोभिड भाइरस भए तापनि के त भन्दाखेरि आफ्नो इम्युनिटीलाई बढाउनुहोस्, आफ्नो मेन्टल हेल्थ, आफ्नो साइकोलोजीलाई बढाउनुहोस्। त्यसको लागि के गर्नुपर्छ? तपाईँहरूले योगा गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ, म्युजिक सुन्नुपर्छ, वा त्यसै गरिकन के त भन्दाखेरि यसरी नै कन्फरेन्सिङहरू गरेर तपाईँहरूले आफ्नो एउटा छुट्टै प्लेटफर्म पनि डेभलप गर्न सक्नुहुन्छ होइन। त्यसरी इन्ट्र्याक्टहरू गर्नुहोस्, आफूले जाने कुराहरूलाई सिकाउनुहोस्। तर आजको मेन मैले चाहिँ अहिले मनन गरेको कुरा चाहिँ सोसियल डिस्टेन्सिङ है। सोसियल डिस्टेन्सिङ चाहिँ के त भन्दा फिजिकल्ली डिस्टेन्सिङ चाहिँ हुनु पर्यो, भर्चुअल डिस्टेन्सिङ तपाईँहरूले गर्न सक्नुहुनेछ। यति भन्दै आजको विषम परिस्थितिमा चाहिँ के त भन्दाखेरि यो समयले हामीलाई धेरै कुराहरू सिकाइरहेको पनि छ। हरेक 100 वर्षमा जुन एउटा पेन्डेमिक रूपमा यो हाम्रो पृथ्वीमा व्याप्त भएर आएका प्रकोपहरू छन्, ती प्रकोपहरूलाई चाहिँ हामी मानवहरूले डटेर सामना गरेर हामी अगाडि बढेर आइरहेका छौँ। र अहिलेको अवस्था भनेको के त भन्दा ह्युम्यानिटी, हामीभित्र रहेको मानवता देखाउने समय हो। त्यस सन्दर्भमा अहिले वासवजीले पनि भनिहाल्नु भयो होइन, कालाबजारिया नगरिदिउँ, स्टकहरू पाइलिङ नगरिदिउँ होइन, अरूको लागि पनि हामी विचार गरौँ। यदि सक्नुहुन्छ आफ्नो तर्फबाट दान दिनुहोस्। त्यसमा अहिलेको सबैभन्दा महत्त्वपूर्ण दान भनेकै रक्तदान हो, त्यसलाई पनि मनन गर्नुहोस्। त्यसै गरिकन के त भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा फाइनेन्सियल केही डोनेसन गर्न सक्नुहुन्छ गर्नुहोस्। त्यसको च्यानलहरू विभिन्न होला, ती कुराहरू खोज्नुहोस् होइन। र केही इनिसिएट तपाईँहरू आफैले पनि गर्न सक्नुहुनेछ। केही क्रिएटिभ भएर निस्किनुहोस् है। यो 14 दिन क्वारेन्टाइन वा अब बाहिर नगएको अवस्थामा, घरभित्र रहेको बोरिङ अवस्थामा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, ती कुराहरू तपाईँहरू आफै क्रिएटिभ हुनुहुन्छ, तपाईँहरू आफै कुराहरू पनि निकाल्नुहोस्, सेयर गर्नुहोस्। हामी पनि तपाईँहरूबाट सिक्न हामी लालायत छौँ। यति भन्दै आजको इदबुको जुन प्रोग्राम छ, तपाईँले जुन समय दिनुभयो, करिब करिब हामी 2 घन्टा, पौने 2 घन्टा हामी समय दियौँ होइन। त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरिकन डाक्टर प्रकाश, डाक्टर सञ्जीव, उहाँहरू आज हस्पिटलबाट फर्केर पनि हामी माझ यी कुराहरू राखिदिनु भएको छ। उहाँहरूलाई नतमस्तक भएर म नमन गर्दछु। यति भन्दै म इदबुको तर्फबाट होइन, इदबु प्रोग्राम जुन युनाइटेड नेवा युएसए, त्यसै गरिकन ओल्ड नेवा युएसएको संयुक्त तत्वावधानमा हाम्रो सिग्नेचर प्रोग्राम रहिआएको छ। विशेष गरिकन हामीले यो नेवा सिभिलाइजेसन सम्बन्धी सिभिलाइजेसनका धेरै पाटाहरूलाई हामीले कोट्याउने गर्दछौँ। र आज यस अवस्थामा त्योभन्दा एक हात माथि गएर हाम्रो ह्युमन सिभिलाइजेसनका यो विषम परिस्थितिको समयमा हामी नेपाली समुदाय माझमा हाम्रो आफ्नै भाषामा हामीले अगाडि भेट्यायौँ। दर्शकवृन्द, यहाँहरू सबैलाई धन्यवाद। र आजका रिसोर्स पर्सनहरू डाक्टर द्वयलाई पनि धेरै धेरै धन्यवाद। र आजको मोडरेट गर्नलाई मलाई हेल्प गर्नुहुने हाम्रा वासव राजोपाध्याय, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै म इदबु टिमको तर्फबाट यहाँ स्थानीय प्रज्वल महर्जन, त्यसै गरिकन विजय वज्राचार्य, युमेश श्रेष्ठ लगायत यो हाम्रो सभ्य दृश्य यो टेक्नोलोजीतिर साथ दिनुहुने क्यालिफोर्नियाबाट सन्तोष श्रेष्ठ, त्यसै गरी नर्थ क्यारोलिनाबाट मन्जिल श्रेष्ठ लगायत म इदबुको टिमबाट म सबैलाई धन्यवाद दिँदै म यहाँहरूको समय सुखद होस् र अबको परिप्रेक्ष्यमा के त भन्दाखेरि राम्रा कुराहरू सुन्नमा आउँ, त्यति भन्दै म कामना गर्दै म प्रमेश श्रेष्ठ, म वासव राजोपाध्याय र डाक्टर प्रकाश श्रेष्ठ र डाक्टर सञ्जीव श्रेष्ठको तर्फबाट पनि म यहाँहरू समक्ष धेरै धन्यवाद ज्ञापन गर्दै आजको प्रोग्राम म यहीँ समाप्त गर्दैछु। धन्यवाद। धन्यवाद। शुभरात्रि।